बिरनमान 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 भनेर दिनभरि जपेर बसेको त्यहीबाट पोसिबल भएको हो कि भन्ने पनि लाग्छ कि एउटा एभरेज स्टुडेन्ट लो नै थियो होला कि एभरेज स्टुडेन्ट एकैचोटि टपमा आयो भने त लास्टै मेहनत लाग्छ नि त के कुराले मिस भयो त फेरि तिम्रो त्यहाँ नलेज पुगेन अब पैसा छैन आफूसँग के गर्ने त्यति बेला खान पनि नपुग्ने छोरीलाई पढाउन सक्दैन होस् भने किन पढाएको त्यत्रो त्यो नर्सै पढाउनु जरुरी छ खाना पनि राम्रो म बिहान पढ्न जान्थेँ बाबालाई हेर्थेँ क्या काम गर्दै कस्तो हुन्छ भन्नु न दिनभरि केही नखाने एकैचोटि राति 6-7 बजे आएर खाने कि किनभने थोरै चामल हुन्थ्यो आफू खाने कि भाइ बहिनीलाई खुवाउने कि अनि म्यामले सोध्नुभयो क्या मलाई खाना खायो त आज भरभरि आशा डक्टरले हाँसी हाँसी भन्नुभएको थियो ए आऊ न म सिकाइहाल्छु नि यति ट्रेन गर्नुभएको थियो नि त्यति बेला मलाई आइसियुमा त्यो जुन सर्टिफिकेट थियो जसमा मैले टप ल्याएको थिएँ त्यही सर्टिफिकेट आफ्नो हातले छुन पनि सक्नु भएन कि सगुन यो फोटो कति राम्रो देखिरहेछ तिमी नभएको भए झन् कति राम्रो देखिन्थ्यो नेपालमा छिटो सजिलो र वैधानिक तरिकाबाट राम्रो एक्सचेन्ज रेटमा बिना कुनै ट्रान्सफर शुल्क पैसा पठाउन तथा सिटी एक्सप्रेसका कुनै पनि काउन्टरबाट नगद भुक्तानी र ब्याङ्क ट्रान्सफर गर्न मोबाइल एप्लिकेसन ट्याप ट्याप सेन्ट तपाईँले गुगलको प्ले स्टोरबाट र एप्पलको एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ यदि तपाईँले पहिलोपल्ट पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ र मेरो कोड युज गर्नुभयो भने तपाईँले 25 dirhams एज अ बोनस पाउन सक्नुहुनेछ ए कोरोना ब्याचमा चाहिँ काम गरेको थिएँ कमाएको पनि थिएँ ए हो र कसरी किनभने हाम्रो अब विराट मेडिकल कलेज टिचिङ हस्पिटल छ कि विराटनगरमा त्यसमा चाहिँ काम गरे हो त्यसमा अब काम गर्दाखेरि कोभिडमा जाने नर्सलाई 15 दिनमा 50,000 दिन्थ्यो क्या ए हो त्यस्तो थियो अनि मैले त्यहाँ लगभग 3-4 महिना गरेँ होला कि त्यहाँ पैसा कमाइयो अब माया पनि लाग्थ्यो केयर पनि दिएको हो होइन धेरै केयर दियो त्यहाँ पेसेन्टहरू आइसियुमा पनि काम गरे हो वार्डमा पनि काम गरे हो त्यहाँ केयर दिँदा दिँदा पनि अब आफू पनि खासमा चाहिँ म कोभिड पोजिटिभ आएर अनि त्यसपछि हाम्रोमा सिस्टम थियो कि जो कोभिड पोजिटिभ आयो स्टाफ त्यहाँ काम गर्न पाउँछ क्या ए ए ओके ओके आफू पनि क्वारेन्टाइनमा भयो अनि पेसेन्टलाई पनि केयर दिन पाइयो क्या ए झन् डबल पो रहेछ त अनि त्यसपछि आफू पनि पोजिटिभ आएर त्यहाँ गइयो अनि काम पनि गरियो केयर पनि दियो आफ्नो पनि केयर गरियो त्यस्तो राम्रो भएको थियो अब हामीले कुरा त सुरु गरिहाल्यौँ बहिनी होइन अब हाम्रो पोडकास्ट हेरिराख्ने कतिजना मान्छेहरूलाई चाहिँ बहिनी को हो भनेर नचिन्न सक्छ टिकटक हेर्नेले धेरैले चिन्नुहुन्छ होला तर पनि एउटा छोटो इन्ट्रोडक्सन जस्तो अब फ्यामिली ब्याकग्राउन्डहरू पनि होइन के कस्तो छ थियो होइन कुराहरू अलिकति गरौँ न नमस्ते जतिजना हेर्दै हुनुहुन्छ मेरो नाम चाहिँ सगुन शर्मा हो म चाहिँ पिसिएल नर्सिङ गरे हो नेपालमा शैलजाचार्य मेमोरियल पोलिटेक्निकबाट अनि मेरो घर चाहिँ विराटनगर हो अहिले पोखरिया हाल बस्दै गरेको अब पहिला चाहिँ विराटनगरमै थियौँ तर गाउँ एरियातिर थियौँ कि अनि अहिले चाहिँ अलिक बजार एरियातिर बस्दैछौँ अब त्यसमा पनि आफ्नो घर छैन रेन्टमा अहिले खासमा यस्तो हुन्छ अब तपाईँले चाहिँ रेन्टमा रुम लिन मिल्छ घर लिन मिल्छ मिल्छ होइन तर हाम्रो चाहिँ जमिन रेन्टमा छ क्या ए जमिन जग्गा रेन्टमा लिएर त्यसमा चाहिँ ठुलो घर राम्रो घर कस्तो छ ठुलो घर कहाँबाट बनाउनु त्यही कोभिडबाट एकचोटि 1,00,000 आएको थियो त्यसबाट चाहिँ मैले र बाबाले मिक्स गरेर पैसा अनि त्यो घेरेको चाहिँ टिनाले हो टिनाले घेरेको घर हो अनि बिचमा पार्टिसन चाहिँ हामीले प्लाइवुडले गरेको छौँ कि अहिले पनि त्यही घर छ अब बिस्तारै बनाउँछु ए अनि अब कहिलेसम्म त्यहाँ बस्ने के प्लान त छ मतलब कहिलेदेखि अब अर्को नयाँ घर बनाउने अब हाम्रो कन्ट्र्याक्ट हुन्छ त्यहाँ 5 वर्ष बस्ने कन्ट्र्याक्ट भएको थियो ए ओके अनि त्यसमा चाहिँ अब बाबा बितेको 3 वर्ष भइसक्यो 4 वर्ष बसेको भयो ए बाबा हुनुहुन्न अहिले ए बाबा बित्नु भएको अब 3 वर्ष भयो ए केही बिरामी हुनुभएको थियो कि बिरामी हुनुहुन्थ्यो खासमा हार्ट एट्याक थियो बाबालाई अब पहिलादेखि नै मुटु रोगी म 9th क्लासमा हुँदाखेरि फर्स्ट टाइम हार्ट एट्याक आएको हो क्या बाबालाई अनि त्यसपछि फेरि म 2nd इयरमा हुँदा त्यति बेला पनि हार्ट एट्याक आएर बाँच्नु भयो अनि 3rd टाइम जब अब म काम गर्न थालेँ होइन कोभिडको बेलामा हार्ट एट्याक भएर बित्नु भयो खासमा ए के अरे अनि मैले सुनेको अनि बुवाको त अनि तिमीलाई नर्स बनाउने एकदम ठुलो इच्छा थियो अरे
धेरै ठुलो खासमा चाहिँ मेरो नर्सिङ पढ्ने कुनै इच्छा थिएन अब मेरो के थियो भने म 10 गरेर मलाई प्लस टू साइन्स गर्न मन थियो क्या साइन्स गरेर म के गर्छु थाहा थिएन गोल थाहा थिएन तर मलाई प्लस टू साइन्स गर्नु थियो किनभने हाम्रो स्कुलमा केटीहरू मात्रै पढ्ने के श्री आदर्श बालिका माध्यमिक विद्यालय भन्ने त्यहाँ केटीहरू मात्रै पढ्ने के अनि त्यही पढ्यो अनि हाम्रो कलेजमा प्राय साइन्स नलिने स्टुडेन्ट अनि 10 आएर म एकदम एभरेज स्टुडेन्ट हो क्या 10 पहिला 10 क्लासमा यति पढ्यो 24 पढ्थेँ क्या दाइ म सकिन्छ त त्यसरी गर्दा लास्टै पढ्ने कि अब म हुन्छ नि दिनभरि पढ्यो कस्तो हुन्थ्यो भने मेरो सेड्युल बिहान 5 उठ्थेँ साइकल लिएर जान्थेँ ट्युसन पढ्न ट्युसन पढेर म 8 आउँथेँ 8 रेडी भएर अनि त्यसपछि म स्कुल जान्थेँ स्कुलमा पढेर साँझमा फेरि त्यतैबाट ट्युसन जाने हो ट्युसन पढेर फेरि कति 7-8 म घर आउँथेँ घरमा पनि पढ्थेँ राति 1 सुत्यो फेरि 5 उठ्यो कि किनभने अब एउटा एभरेज स्टुडेन्ट लो नै थियो होला कि एभरेज स्टुडेन्ट एकैचोटि टपमा आयो भने त लास्टै मेहनत लाग्छ नि त त्यो त हो त्यसको लागि चाहिँ मैले धेरै मेहनत गरेर 10 चाहिँ पढेको हो क्या टपै गरेँ स्कुल एसएलसीमा चाहिँ टपै आयो स्कुलमा अनि त्यसपछि अब साइन्स पढ्ने त्यो त्यहाँबाट सोचाए कि कोही पढ्ने नै छैन म पढौँ न त भन्ने भएको थियो तर पछि चाहिँ अब बाबाले चाहिँ नर्सिङ पढ नर्सिङ राम्रो हुन्छ भन्नुभएको थियो अनि हुन्छ म इन्ट्रान्स चाहिँ दिन्छु भनेर भने होइन अब इन्ट्रान्सको प्रिपेरेसन क्लास पनि मेरो फ्री भएको थियो क्या एकजना हाम्रो स्कुलमा मनोज सर हुनुहुन्थ्यो मनोज भट्टराई सरले चाहिँ मलाई यति हेल्प गर्नु गरिदिनु भएको थियो उहाँले चाहिँ अब मेरो पढाइ हेरेर अनि के भन्छ ल हुन्छ सगुन यहाँ जाऊ यो कन्सल्टेन्सी जाऊ तिमीलाई राम्ररी पढाइदिन्छ इन्ट्रान्सको लागि प्रिपेरेसन गराइदिन्छ फ्रीमै भनेर ए ओके त्यहाँ चाहिँ 1,000 बुकको मागेको थियो होइन मैले 500 दिएको थिएँ अझै पनि 500 बाँकी नै छ क्या मैले दिन त्यस्तो भएको छ अनि किन भेट भेट हुँदैन उहाँहरूसँग ए ओके अनि त्यसपछि अब पढ्यो अब नाम निकाल ट्युमा इक्जाम दिएको थिएँ ट्युमा इक्जाम दिएर पनि अब नाम निस्केको थियो होइन तर अब मलाई चाहिँ के लागेको थियो भने त्यति बेला मलाई स्कलरसिपहरूको बारेमा अनि यता केही पनि आइडिया नै थिएन कि हामी एकदम गाउँको मान्छे हौँ ट्युमा त स्कलरसिप हो नि होइन र स्कलरसिप पनि हुन्छ प्लस भनेको अब पेइङ पनि हुन्छ तपाईँको तर अरू फ्याकल्टी के भन्छ सिटिभिटी पियु केयु भन्दा चाहिँ कम लाग्छ कि अनि त्यस्तो भएपछि अब ल निस्क्यो होइन तर मैले थाहा पाइनँ क्या ए अनि त्यसपछि जब एडमिसनको डेट गइसक्यो 2 अनि म सोध्न गएको हो क्या कलेजमा मेरो नाम निस्क्यो कि निस्केन भनेर अनि त्यसपछि चाहिँ अब सिटिभिटीको टाइम आयो अब सिटिभिटीमा चाहिँ अब जसरी भए पनि निकाल्नै पर्छ अनि के कुराले मिस भयो त फेरि तिम्रो त्यहाँ नलेज पुगेन अनि के मध्य बेलामा मोबाइलहरू यस्तो एसएमएस आउने फोनसन केही थिएन फोन पनि थिएन म पिसियल फर्स्ट इयरको लास्टमा ल्याएको कि फोन आफ्नो अनि त्यति बेला त्यो नलेजै थिएन कोही पनि हाम्रो खानदानमै नर्स डक्टरहरू छैनन् कि अनि त्यसपछि त्यस्तै हुँदै गयो अनि लास्टमा थाहा पाएपछि त ल मिस भयो चान्स अब चाहिँ जसरी भए पनि सिटिभिटीमा निकाल्नै पर्यो होइन अनि बाबाले कताबाट कसैले भन्नुभयो होला सुन्नुभयो शैलजामा चाहिँ फर्म खुल्याएको छ फेरि बाबाको सपना शैलजामै पढ्छ छोरी के अनि त्यसपछि अब बाबाले सुनेपछि बाबा म साइकल बाबा विराटनगरको गाडीमा होइन त्यो कलेज जानलाई तपाईँको 1:45 लाग्छ साइकलमा मलाई बाबाले बसाएर म पिङ्क कलरको मैलो न मैलो कुर्ता लाएको थिएँ अनि एउटा पटियाला सुरुवाल लाएको थिएँ सल बोकेको थिएँ अनि बाबाले त्यसरी मुटु रोगी भए पनि हप्पी हप्पी यति त्यो चलाएर साइकल हामी त्यहाँ गयो अनि त्यहाँ गएपछि हामीलाई स्कलरसिपहरूको बारेमा थाहा थिएन क्या अनि सरले जुन भरिदिनु भयो त्यही भर्यौँ फुल पेइङमा क्या ल अब पैसा छैन आफूसँग के गर्ने त्यति बेला खाना पनि नपुग्ने अब त्यस्तो भयो क्या अब इन्ट्रान्स दियो इन्ट्रान्समा 2 हामीले टप गराएको थियौँ इन्ट्रान्स टप अनि 2 चाहिँ अब फर्स्ट इयरमा चाहिँ हाफ हाफ छुट चाहिँ दिनुभयो तर के भएको थियो भने अब एडमिसन गर्नलाई 6 अहिले पनि याद छ क्या लास्ट डे थियो एडमिसनको हाम्रो होइन अब लास्ट डे थियो पैसा छैन क्या हामीसँग बाबाले कति दिनदेखि अब पैसा खोजेको खोजे हुनुहुन्थ्यो क्या सबसँग
अरूले भन्थे पनि कतिजनाले भन्थे कि गाउँकै मान्छेहरूले छोरीलाई पढाउन सक्दैनस् भने किन पढाएको त्यत्रो त्यो नर्सै पढाउनु जरुरी छ त्यो प्लस टू एजुकेसनमा कमर्समा गराइदिँदा हुन्छ त्यस्तो पनि भन्नुभएको कि तर बाबाको सपना अब लास्टमा चाहिँ अब दुई तिन दिन बाँकी छ एडमिसनको पैसा छैन पैसा आएको छैन अब त्यस्तो भएपछि अनि बाबाले चाहिँ हुन्छ नि पैसा नभएर एक दिन एक रात बसाएर हेर छोरी नर्सिङमा भएन भने त के भयो तँलाई कमर्स पढाएर ठुलो त्यो ब्याङ्कमा काम गर्न लाउँछु है भनेर त्यसरी भन्नुभएको क्या त्यो पैसा नभएर अब त्यस्तै भएर अनि लास्टमा चाहिँ बाबासँग 50,000 एउटा अङ्कलले रक्सी पसल गर्नुहुन्थ्यो कि अङ्कल अनि उहाँ अङ्कलले चाहिँ 50,000 बाबालाई दिनुभयो अनि त्यसपछि अब कलेजमा गइयो गुठी भन्ने छ हाम्रो विराटनगरको देवकोटा चोकमा अब त्यहाँ चाहिँ गइयो अनि त्यो दिन लक्की के म चाहिँ के भयो भने घरमा एकचोटि मम्मी बाबा चाहिँ गुठी भयो अब म चाहिँ के आयो भने दिमागमा एकचोटि म जाऊँ न त कलेज अब म चाहिँ साइकल चलाएर कलेज गएँ क्या कलेज जाँदाखेरि अनि कलेजमा भन्नुभयो त्यहाँ भोपाल सर हुनुहुन्थ्यो हाम्रो लाइब्रेरीमा कलेजमा सरले भन्नुभयो प्रिन्सिपल सबै सरहरू त गुठीमा हुनुहुन्छ भनेर फेरि म साइकल चलाएर फिर्ता सेम आमा बुवा जानुभएको ठाउँमा अनि मम्मी बाबा म भएँ कि अनि त्यति बेला सबै मिटिङ बसेर म्यामहरू अध्यक्ष म्याम हुनुहुन्थ्यो हाम्रो नर्सिङको कोअर्डिनेटर म्याम हुनुहुन्थ्यो अनि प्रिन्सिपल सरहरू सबैजना मिटिङ बस्नुभयो कि मेरो लागि अनि म चाहिँ अब त्यस्तै त्यही सेम कपडा थियो पिङ्क कलरको कुर्ता सुरुवाल अनि एउटा सल पुरै मैलो कपाल पनि मिलाएको छैन त्यस्तो भत्ता भङ्ग भएर गएको थिएँ अनि म्यामले बोलाउनु भयो म्यामले अध्यक्ष म्यामले बोलाउनु भयो अब हेरेपछि पैसा छैन के गर्ने होइन अनि म्यामले एउटा चाहिँ कुरा मलाई एकदम याद हुन्छ कि म्यामले भन्नुभएको छोरी तिमीलाई त शैलजा म्यामले तिमीलाई एडमिसन दिम मलाई भन्ने जस्तै भएको छ त्यो भन्नुभएको थियो क्या होइन किनभने शैलजा म्यामले हाम्रो कलेज स्थापना गर्नुभयो नि त अनि त्यही भएर शैलजा म्यामले चाहिँ मलाई भन्नुभएको छ तिमीलाई एडमिसन दिन त्यस्तै मलाई फिल भएको छ त्यही भएर म तिमीलाई एडमिसन गराउँदैछु 50,000 तर तिमीले पढेर फर्स्ट इयर सेकेन्ड इयर थर्ड टप गर्नुपर्छ त्यो चाहिँ भन्नुभयो क्या त्यति बेला चाहिँ यति त्यो हनुमानजीले गर्दा हो क्या सबै भएको म एकदम ठुलो भक्त हो होइन हनुमानजीको त्यो दिन मेरो हात एउटा सानो मूर्ति थियो क्या म दिनभरि जपेर बसेको हो क्या दाइ त्यो बिरनमान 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 भनेर दिनभरि जपेर बसेको त्यहीबाट पोसिबल भएको हो कि भन्ने पनि लाग्छ कि त्यसपछि एडमिसन भयो भगवान्को कृपाले पढ्यो अहिले अनि फर्स्ट इयरमा के भयो भने मेरो इङ्ग्लिस विक किनभने म सरकारी प्योर सरकारी स्कुलबाट इङ्ग्लिस विक थियो अनि त्यसपछि चाहिँ फर्स्ट इयरमा इङ्ग्लिस अब स्टार्टिङमै मेडिकलमा सबै इङ्ग्लिसमा हुन्छ नि त स्टार्टिङमै अब गएपछि मेडिकल अलिकता गाह्रो लाग्यो कि मलाई इङ्ग्लिस ल्याङ्ग्वेजले गर्दा अरू त केही भएन अनि त्यसपछि आफूले जति गर्न सके गरेँ टपरको 76% आएको थियो मेरो चाहिँ 72% आएको थियो क्या त्यति गऱ्यो अनि सेकेन्ड इयरको पैसा मैले तिर्नुपर्ने भयो क्या अनि त्यसपछि सेकेन्ड इयरमा चाहिँ टप गरेँ फेरि थर्ड इयरमा पनि टप गरेँ क्या फर्स्ट इयर भएन क्या मेरो अनि त्यो जुन पैसा तिर्नुपर्ने थियो नि यहाँ प्रब्लम थियो कि खासमा त्यो पैसा तिर्नलाई मेरो बाबाले त्यहीँ कलेजमा बसेर फर्निचरको काम थियो क्या हाम्रो बाबाको बसेर काठको ब्रेन्चहरू बनाइदिने होइन टेबलहरू बनाइदिने ढोकाहरू बनाइदिने काम गरेर त्यहीँ रातभरि ब्रेन्चमा सुतेर होइन खाना पनि राम्रो म बिहान पढ्न जान्थेँ बाबालाई हेर्थेँ क्या काम गर्दै कस्तो हुन्छ भन्नु न त्यही त अघि तिमीले भन्दै थियौ अन्त खाना त राम्रोसँग खानु पाउँदैन थियो एक्सा खान्थ्यौ भनेर भन्यो नि त त्यो भन्दाखेरि त नि अब त्यो नर्सिङको फी त त्यही माथि फेरि सिटिभिटीको अफकोर्स एक्सपेन्सिभ हुन्छ त्यो कसरी म्यानेज गर्यो होला भनेर म मेरो दिमाग घुमिरहेको थिएँ क्या अनि एडमिसन गर्ने बेलामा एउटा कुरा पनि भन्नुभएको थियो म्यामले तिमीले पढ त्यति बेलासम्म पैसा जम्मा भएन भने त्यसपछि हामी चाहिँ सर्टिफिकेट दिँदैनौ तिमीलाई तिमी चाहिँ एएनएमलाई पढाएर तिमीले पैसा सधाउनु पर्ने हुन्छ भन्नुभएको थियो क्या त्यो राम्रो अपर्च्युनिटी दिनुभएको थियो क्या मलाई एटलिस्ट मैले आफ्नो एबिलिटी डेभलप गरेर
अर्को फ्याकल्टी पढाएर ल पैसा त सधाउन सकिन्छ नि त अब बाबाले त्यति गरेर पैसा बुझाउनु भयो जति सक्नुभयो होइन सेकेन्ड इयरमा मलाई अझै याद छ क्या बाबा बिरामी हुनुहुन्थ्यो होइन मेरो इक्जाम चलिरहेको फर्स्ट इयरको लास्टमा बाबा बिरामी हुनुहुन्थ्यो क्या हार्ट एट्याक आएको थियो बाबालाई अनि यता बाबा बिरामी म यता पढिरहेको छु क्या फर्स्ट इयरको फाइनल इक्जाम त्यही भएर पनि होला कि अलिकता डिस्ट्र्याक्सन भएको होइन डिस्टर्ब भयो नि त फोकस हुन सकेन अनि सेकेन्ड इयरको अझै पनि एउटा इन्सिडेन्स याद छ होइन सेकेन्ड इयरमा त खासमा एकदम पढ्ने विद्यार्थी हो कि म स्टार्टिङदेखि नै मैले अघि किन सोचिरहेको थिएँ भने नि तिमीले अब जस्तो उहाँ म्याडमहरूले चाहिँ ल तिमी चाहिँ एडमिसन गर तर क्लासमा तिमी सधैँ टपटप हुनुपर्छ भन्दाखेरि त मैले सोचिरहेको थिएँ कि बहिनीले गरेछ मजाले टपटप किनभने तिमीले एसएलसीको बेलामा त मजाले पढेर टप गरेको थियो नि त मैले त्यो एक्सपेक्ट गरिरहेको थिएँ क्या तर पनि ल फर्स्ट इयर हुन सकेन बिकज अफ ल्याङ्ग्वेज होइन तर सेकेन्ड इयर थर्ड इयर प्लस भनेको मैले त्यो मिक्स हुन्छ नि हाम्रो कलेज टपर पनि भएको थिएँ क्या ओके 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 त्यतिसम्म चाहिँ भएँ अनि सेकेन्ड इयरमा के भएको थियो भने यो इन्सिडेन्स म सेयर गर्छु हाम्रो ममता म्याम हुनुहुन्थ्यो क्या हाम्रो मेडिकल सर्जिकल भन्ने एउटा सब्जेक्ट हुन्छ मेडिकल सर्जिकल पढाउनुहुन्थ्यो अनि जहिले म पुरै एटेन्सन दिएर सुन्ने मान्छे होइन अब म्यामले त्यति बेला नोटिस गर्नुभयो होला दुई तिन दिनदेखि एकदम म स्याड थिएँ किनभने घरमा सायद यति चामल होला क्या होइन घरमा चामल छैन दाल छैन अनि म बिहान होइन जहिले पनि बिहान हाम्रो 5 बजे म निस्कनु पर्थ्यो क्या 5-6 बजे होइन किनभने 1 घन्टाको बाटो हिँडेर जानु पर्थ्यो त्यहाँबाट कलेजको बस आउँथ्यो क्या लिन अनि त्यसरी गरेर बिहान निस्किन्थेँ दिनभरि केही नखाने एकैचोटि राति 6-7 बजे आएर खाने क्या किनभने थोरै चामल हुन्थ्यो आफू खाने कि भाइ बहिनीलाई खुवाउने कि त्यस्तो हुन्थ्यो अनि त्यति बेला मैले खोइ कति दिनदेखि खाएको थिइनँ म्यामले नोटिस गर्नुभएछ अब म्यामले के गर्नुभयो भने क्लास पढाउनु भयो अनि लास्टमा चाहिँ सगुन फन्डामेन्टल रुममा आऊ त हाम्रो प्र्याक्टिकल रुम हुन्थ्यो त्यहाँ म्यामले बोलाउनु भयो अब म गएँ अब के गल्ती गरेँ मैले म्यामले बोलाउनु भयो एक्लै भनेर सोचेँ म्यामले बोलाएर अनि सोध्नु भयो क्या सगुन के भएछ आजकल क्लासमा ध्यान छैन त भन्नुभयो क्या अब पुरै आँखा भरभरि आँसा अब के भन्ने म्यामलाई होइन अब पुरै आँखाभरि आँसु आएको छ अनि त्यसपछि म्यामलाई मैले भने प्रब्लम चलिरहेको छ अलिकता घरमा सुनाएँ होइन यस्तो यस्तो प्रब्लम भएको छ अहिले घरमा अनि त्यही भएर चाहिँ अनि म्यामले सोध्नुभयो क्या मलाई खाना खायो त आज अनि मैले त्यो दिन टिफिन पनि ल्याएको थिइनँ खाएर पनि आएको थिइनँ कि अनि म्यामले सोध्नुभयो अनि मैले म्याम मैले टिफिन चाहिँ ल्याएको छु भनेर भने अब आफूलाई अप्ठ्यारो भएर तर म्यामले थाहा पाउनु भएछ क्या अनि आऊ आऊ मसँग आऊ त क्यान्टिन आऊ भनेर भन्नुभयो अब क्यान्टिन लग्नु भयो होइन म्याम मसँग छ भन्दै थिएँ तर पनि म्यामले लग्नु भयो क्या क्यान्टिनमा 2 समोसा किनिदिनु भयो क्या अनि त्यहाँ जब समोसा म्यामले दिएर जानुभयो म्याम त जानुभयो तर हाम्रा क्लासका केटीहरू ए सगुनले टप गरेर म्यामले दिएको भनेर यहाँबाट एकजना साथी आउँछ टक्क खान्छ फेरि जान्छ अर्को साथी आउँछ यस्तो भएको थियो त्यो त्यो एउटा भनाइ याद आयो के काम साँच्ची भने आफूलाई खाना साँच्ची भने अरूलाई भन्थ्यो नि तिम्रो त्यही भएछ क्या कुपु कुपु खाइदिइहालेको तिमीले पाइहाल्थ्यो तिमी अब त्यसैमा रमल लिएर त्यो सोचेर बस्नु थाल्यो होला अब फेरि मेरो क्लासमा 40 होइन 40 साथीहरू स्पेसल के मलाई माया नगर्ने मान्छे नै त्यहाँ थर्ड इयरमा जब म टप गराएको थिएँ त्योभन्दा अगाडि चाहिँ खासमा हाम्रो एकजना साथी चाहिँ सिटिभिटीको मान्छेको छोरी हुनुहुन्थ्यो क्या अनि साथीले चाहिँ अब हेरेछ उयो कसले अब रिजल्ट आउनुभन्दा अगाडि त हल्ला हुन्छ नि त अब रिजल्ट आउँदैछ अनि त्यो साथीले चाहिँ भन्यो कि एउटा पाठक भन्ने छ टप गरेको भन्यो क्या सेकेन्ड इयरको रिजल्ट आउँदा हामी थर्ड इयरमा थियौँ त्यति बेला पाठक अब हाम्रोमा खुसबु पाठक एउटा मात्रै साथी थियो क्या अनि अब त्यति बेला म प्र्याक्टिकल आइमिन हाम्रो प्र्याक्टिकल हुन्थ्यो हस्पिटलमा गाइने वार्डमा थियौँ क्या हामी अब त्यति बेला सुन्यो ओजेटी हाम्रो हुँदैन थर्ड इयरको प्र्याक्टिकल अनि त्यति बेला चाहिँ अब सुनेपछि आफूले यत्रो मेहनत गरेको छु किनभने त्यो साथी पनि मसँग आएर पढाएको थियो क्या अब त्यस्तो भएपछि अलिकता स्याडनेस भइहाल्छ नि अनि म त अर्कै रुम गएँ त्यहाँ त एकछिन सुतेँ क्या टाउको दुखिरहेछ भनेर म त रोएँ
होइन रोएपछि एकछिन अब एक हप्तापछि हाम्रो त्यो खेलकुद हुन्छ नि त्यो स्टार्ट भएको थियो त्यति बेला कलेज आउनु पर्थ्यो क्या प्र्याक्टिकल छोडेर कलेज आएको त अनि त्यहाँ रिजल्ट टाँसिरहेको क्या अनि हेरेको सगुन शर्मा लेखिरहेको छ क्या सगुन शर्माले ल टप गराएको छ भनेर जब म क्लास गरेँ गएँ त्यति बेला क्लासमा मभन्दा अगाडि मेरो साथीहरूले हेर्यो क्या रिजल्ट त्यति बेला एकजना सलिना भन्ने मेरो ड्युटी पार्टनर ब्ल्याक व्हाइट बोर्डमा सगुन शर्मा इज टपर भनेर सबैलाई एक्सप्लेन गरिरहेको थियो क्या मभन्दा धेरै उनीहरूलाई खुसी त्यस्तो साथ यति सपोर्टिभ थिए सबै के फेरि अनि क्लास टपर चाहिँ आफू हुने अनि त्यसपछि अनि भएन भनेर कोठामा गएर रोएर बसिदिने त अब कति मेरो चाहिँ कहिले पनि एम भएन कि म टप गर्छु भन्ने मेरो एम के थियो भने मेरो पैसा छुट भइदियोस् कि त्यति मात्रै एम थियो त्यही भएर चाहिँ अलिकता दुःख लाग्थ्यो अदरवाइज त्यो टपर अहिले कसैले सोध्दैन पनि तैँले टप गरेको थिइस् कि थिइनस् सोध्दैन पनि कि त्यही भएर त्यति मात्रै एम थियो पैसा त्यति गरेर नर्सिङ सकियो सक्यो अनि से पनि छ नि त कहानी फेरि के भयो अब थर्ड इयर सकेपछि सर्टिफिकेट पाइनँ कि मैले किनभने पहिला नै हाम्रो कन्ट्याक्ट भएको थियो नि त सगुन पैसा केही बाँकी भयो भने तिमीले एएनएमलाई पढाएर सघाउनु पर्छ भन्ने थियो त्यसपछि हुन्छ म पढाउँछु भनेर त्यति बेला मैले एएनएमलाई वन पिरियड चाहिँ पढाउँथेँ अनि प्लस भनेको हाम्रो लाइब्रेरीमा काम गर्थेँ लाइब्रेरीमा बुकहरू दिने हुन्छ नि त त्यो पनि प्लस भनेको होस्टेल वार्डन भएर बसायो क्या त्यो बेला 16,500 मलाई स्यालेरी दिनुहुन्थ्यो है त्यसबाट चाहिँ 10,000 काट्नुहुन्थ्यो एभ्री मन्थ 6,500 चाहिँ मसँग आउँथ्यो कि त्यति गरेपछि अब 4-5 महिना काम गरियो त्यसपछि कोभिड आएर कलेज सक्यो कलेज त बन्द अब के गर्ने त्यति बेलासम्म पनि मेरो सर्टिफिकेट मेरो हातमा थिएन कि अनि मैले के गरेँ भने खासमा के भन्छ लाइसेन्स इक्जाम त दिन दिनु भयो नि त अब लाइसेन्स इक्जामको जहाँबाट फर्म भरेको थिएँ मैले त्यहाँबाट मैले कल गरेर दाइ यसको कपी छ सर्टिफिकेटको कपी छ तपाईँसँग सेभ भनेर सोधेँ अनि त्यहाँबाट मैले झिकेर विराट मेडिकल कलेजमा चाहिँ सर्टिफिकेट बुझाएको हो क्या ओरिजिनल चाहिँ नभएर कपीबाट चाहिँ अनि बुझाएपछि अनि इन्टरभ्यूमा जाँदाखेरि मेट्रोन म्यामले हामीलाई सोध्नु भएको थियो कि तिम्रो ओरिजिनल सर्टिफिकेट लिएर आउन भनेको थियो सबैलाई तिमीले किन लिएर आएनौ भन्नुभयो कि ला म्याम मैले त बिर्सेँ त्यति हो क्या आन्सर त्यसपछि कहिले माग्नु पनि भएन अनि हाम्रो खासमा लाइसेन्स पनि आएको थिएन मैले लाइसेन्स इक्जाम पास गरेर 1 वर्षपछि निकालेको हो क्या लाइसेन्स आइमिन नाम चाहिँ निकालिसकेको थिएँ पास तर सर्टिफिकेट चाहिँ 1 वर्षपछि किनभने केटिएम जानुपर्थ्यो सर्टिफिकेट निकाल्नु अनि अहिले यो पोडकास्ट उहाँले हेर्नुभयो भने कसले म्याडमहरूले ठिकै छ तिमी ढाँटेको अलिकति अब के हुन्छ भने लाइफलाई कतै न कतै टेढो बाटो पनि रोज्नुपर्छ क्या कहिलेकाहीँ अब त्यति बेला मैले त्यो नगरेको भए म सायद घरमै बस्थेँ त्यो कोभिडमा चाहिँ मैले धेरै कुरा सिकेँ कि त्यो हस्पिटलबाट होइन मैले धेरै कुरा सिकेँ मेन त कन्फिडेन्स बिल्ड गरेँ क्या त्यहाँ हो नि हो नि हो नि के भएको थियो भने अब ल इन्टरभ्यू पनि पास भए अब म एनआइसियुमा काम गराएको थिएँ कि आरके चिल्ड्रेनमा पहिला अनि एनआइसियुमा काम गरेपछि यता पनि एनआइसियुको एक्सपिरियन्स भएर मलाई विराट मेडिकलमा पनि एनआइसियुमा राख्यो अब यो कुरा सेयर गरौँ कि नगरौँ इट्स अप टु यु अब भन्न मिल्छ भने सेयर गर मिल्दैन भने नगर्दा पनि हुन्छ किनभने त्यहाँ अलिकता ऱ्यागिङको भएको थियो कि ए ऱ्यागिङ मतलब कुन सेन्समा कस्तो खालको ऱ्यागिङ अब मेबी कलर तिमीलाई अनि त्यति बेला चाहिँ अब मलाई प्रब्लम थियो क्या म त्यो इन्भाइरोमेन्टमा एडजस्ट हुन सकिनँ कि किनभने मेरो फ्यामिली प्रब्लम थियो बाबा बिरामी हुनुहुन्थ्यो अनि प्लस भनेको आफ्नो फाइनेन्सियल प्रब्लम हुन्छ होइन सबै कुरा प्रब्लम एकैचोटि आएपछि म डिप्रेस्ड भएको थिएँ कि त्यो बिचमा अब डिप्रेस्ड भएपछि मैले सिरियसली मैले फोकस गर्न सकिनँ मैले आफ्नो काममा चाहिँ मैले आफ्नो 100% दिन सकिनँ कि तपाईँले अहिले आफ्नो नाम भन्नुभयो नि हर्का म अगेन सोध्नु त मलाई म बिर्सिन्थेँ कि त्यति बेला त्यो कन्डिसन भएको थियो कि अनि अलिकता मिस्टेक हुन्थ्यो काममा म भन्दिनँ मिस्टेक हुँदैन थियो तर त्यति बेला के थियो भने हाम्रो अब इन्चार्ज हुन्थ्यो अब इन्चार्जलाई मैले सबै कुरा सेयर गरेको थिएँ स्टार्टिङदेखि होइन अब कसैले आफ्नो कुरा सेयर गरेछ भने अब इन्चार्जको के भूमिका हुन्छ भने इफ मेरो स्टाफ चाहिँ मेन्टल्ली र फिजिकल्ली फिट छ कि छैन काममा
त्यो पनि हेर्ने इन्चार्जकै काम हो क्या खासमा. अनि त्यति बेला चाहिँ अब ठुलै मान्छे आउँदै हुनुहुन्थ्यो हस्पिटलमा, वार्डमा अब भिजिट गर्न आउनुहुन्थ्यो, सर आउँदै हुनुहुन्थ्यो. अनि त्यति बेला चाहिँ मलाई एउटा शब्द भन्नुभएको थियो क्या, अनि सबैजनाको नाम सोध्नुभयो क्या मलाई. अब मैले त्यो मान्छेको सरको नाम अहिले पनि याद छैन क्या, मलाई सरको नाम भन्नुभयो. फेरि एकछिनमै सोध्नुभयो भने मलाई त्यो याद भएन, साथीहरूलाई याद भयो क्या त्यो नाम, किनभने म एकदम डिप्रेस फोकस भइरहेको थिएन. अनि त्यस्तो भएपछि अनि एउटा वर्ड भन्नुभएको थियो कि इन्चार्जले, सगुन तिमी त एक एक चुल्कु के भन्छ होइन अलिकति पानीमा डुबेर मर, त्यो त्यो शब्द चाहिँ स्टिल दिमागमा छ क्या. त्यहाँबाट म हरेक रोज होइन हरेक दिन ड्युटीबाट म जान्थेँ, त्यहाँ घरको छत हुन्थ्यो, घरको छतमा गएर म रोएर बस्थेँ, किनभने बाबा मम्मीलाई अफकोर्स सेयर गर्न सकिँदैन नि त त्यो कुराहरू. अनि त्यो कुराले चाहिँ अब म त्यही सजेस्ट गर्न चाहन्छु, इफ हेरिहाल्नु भयो भने होइन तपाईँको छोरीलाई चाहिँ कसैले त्यस्तो नगरोस् क्या, उहाँको पनि एउटा छोरी छ होइन, उहाँको छोरीलाई चाहिँ कसैले त्यस्तो नगरोस् क्या. के हुन्छ भने प्रब्लम कसैले सेयर गरिरहेको छ भने त्यो बुझ्नुपर्छ क्या, त्यही प्रब्लमलाई चाहिँ फोकस गरेर, किनभने मेरो ब्याकग्राउन्ड डिफ्रेन्ट छ नि त, उहाँको ब्याकग्राउन्ड डिफ्रेन्ट छ, अनि त्यही भएर चाहिँ एकअर्काको रेस्पेक्ट गर्नुपर्छ. इफ केही प्रब्लम मलाई प्रब्लम भएको छ भने आएर मलाई एक्लै सम्झाउन सक्नुहुन्छ क्या, ग्रुपमा भन्नुभन्दा पनि ग्रुपमा बेज्जती फिल हुन्छ. एक्लै सम्झायो भने ल मलाई चाहिँ सरसल्लाह दिनुभयो हो, मलाई सपोर्ट गर्नुभयो, त्यस्तो फिल हुन्छ नि त. त्यति चाहिँ भन्न चाहन्छु म. त्यसपछि चाहिँ कोभिड गए, कोभिडमा गएपछि चाहिँ हाम्रो डक्टर गजेन्द्र अनि डक्टर स्वस्तिक हुनुहुन्थ्यो क्या, उहाँले चाहिँ हेल्प गरेको जति मलाई सपोर्ट गर्नुभएको छ नि स्टार्टिङ फेजमा मेरो, त्यति कसैले हेल्प गरेको छैन क्या मलाई अहिलेसम्म पनि. अनि उहाँहरूले मलाई एउटा कन्फिडेन्स दिनुभयो, मेरो वार्डमा काम देखेर मलाई आइसियुमा सिफ्ट गर्नुभयो, आइसियुमा काम गर सकुन्. त्यति बेला मैले डक्टरलाई भने पनि दिएँ, डक्टर मलाई भेन्टिलेसन त चलाउनु आउँदैन त, भेन्टिलेटर कसरी चलाउने हो भनेर होइन. डक्टरले हाँसी हाँसी भन्नुभएको थियो, ए आऊ न म सिकाइहाल्छु नि होइन. यति ट्रेन गर्नुभएको थियो नि त्यति बेला मलाई आइसियुमा. त्यसपछि त्यहाँबाट म फिर्ता गइनँ क्या, म एनआइसियुमा फिर्तै गइनँ. मैले अनि मेट्रो म्यामसँग कुरा गरेँ कि म कि त यो हस्पिटलै छोड्छु तर म एनआइसियु वार्ड चाहिँ जाँदिनँ, किनभने त्यति बेला चाहिँ कन्फिडेन्स बिल्ड भयो क्या, ल आफू चाहिँ बोल्न सक्छु, आफ्नो स्ट्यान्ड लिन सक्छु. त्यो त त्यही त हो नि, जब केही कुरा अब आफूले गर्ने काममा चाहिँ जब तिमी एक्सपिरियन्स हुन्छौ तब तिमीसँग आफ्नो एउटा कन्फिडेन्ट बिल्डअप हुन्छ. त्यही त हो नि, त्यसैले त हो नि आफूलाई मुभ फरवर्ड हुनलाई. त्यही हो. अनि त्यसपछि त्यो सर्टिफिकेट लिनलाई कति टाइम लाग्यो ओरिजिनल लिनलाई? ओ माय गॉड, मलाई अहिले पनि त्यो एउटा गिल्ट हुन्छ नि, त्यो कुराको गिल्ट छ क्या. अब त्यो सर्टिफिकेट आएन, म कोभिडमा काम गरेँ, मैले तुरुमा घर बनाएँ त्यो पैसाले, किनभने घर थिएन हाम्रो, दुईवटा कोठा थियो, त्यहाँ चारवटा बच्चा अनि मम्मी बाबा छजना एडजस्ट हुँदैन नि त. घर बनायो भनेको तिन, जुन अहिले त्यही टिनले बारेको घर, टिनले घेरेको. अनि त्यो घर बनाउनलाई मैले र बाबाले मिलाएर पैसा बनाएको. त्यसपछि बाबाले चाहिँ अब सेकेन्ड ह्यान्ड स्कुटी थियो क्या, अनि बाबालाई चाहिँ बच्चैदेखि स्कुटी बाइक त्यस्तो चलाउन मन लाग्ने, तर साइकल बाइक केही थिएन क्या पहिला, अब पैसै थिएन. त्यसपछि बाबाले भन्नुभयो ल ठिकै छ, अब 30,000 दियो क्या त्यो अङ्कलले, छोरी चाहिँ अस्ट्रेलिया गएको, त्यो छोरीको स्कुटी थियो एउटा, अनि 30,000 लग भोला, अब मेरो बाबाको नाम थियो, ए भोले लग 30,000 भन्नुभयो. अब बाबाले भन्नुभयो मलाई, अनि हुन्छ ल लिऊँ न त भनेर होइन. अब म लिएँ, बाबाले चाहिँ त्यो स्कुटी चाहिँ धेरै चलाउनु भयो क्या, स्टिल पनि छ क्या, त्यो स्कुटी बिग्रिसक्यो तर स्टिल पनि म राखेको छु क्या, त्यो कहिले पनि बेच्दिनँ पनि, कसैलाई दिदिनँ पनि क्या. त्यति चिनो बाबाको, किनभने बाबाले त्यही पछाडि मलाई बसाएर सिकाउनु भएको छ क्या स्कुटी. अनि त्यो भयो, अनि त्यसपछि चाहिँ अब बाबा बित्नुभयो होइन. बाबा बितेपछि ठ्याक्क 1 महिनापछि मैले 50,000 बुझाएर सर्टिफिकेट लिएको हो क्या. बाबाले त्यो सर्टिफिकेट पनि हेर्न पाउनु भएन क्या. अब बाबाको इच्छा थियो तिम्रो, तिमी चाहिँ एउटा नर्स बन्नुहोस् भनेर होइन. अब लास्टमा चाहिँ नर्स बन्नुको त देख्नु त देखियो, तर एउटा सर्टिफिकेट चाहिँ देख्नु पाउनु भएन. अब
बाबाले चाहिँ अब हुन्छ नि त्यो जुन सर्टिफिकेट जसमा मैले टप ल्याएको थिएँ त्यही सर्टिफिकेट आफ्नो हातले छुन पनि सक्नु भएन कि त्यो कुराको गिल्ट फिल हुन्छ कि स्टिल पनि अब त्यो अब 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 त्यतातिर त्यसरी नसोचौँ टाइमिङ थियो त्यसरी नै बुझौँ होइन सबैजना अब एकचोटि उहाँको टाइम त्यति नै थियो भनेर बुझौँ न त्यो बाबा भएको बेला चाहिँ के हुन्छ भने तपाईँलाई मैले एक्सपिरियन्स गरेको बाबा भएको बेला एउटा पिलर हुँदो रहेछ कि घरको हुन्छ नि जस्तो सुकै नराम्रो होस् जस्तो सुकै जाँड खाने होस् जस्तो सुकै यताउता गरेर हिँड्ने मान्छे होस् होइन बाबा नै हो क्या बाबा नै हो बाबालाई कसैले रिप्लेस गर्न सक्दैन कि त्यति बेला चाहिँ तर मेरो कलेजका होइन जति टिचरहरू थिए धेरै हेल्प गरायो क्या दाइ कसम चाहिँ त्यो हुन्छ नि एउटा नर्मलमा है त्यो के भन्छ एकदम गरिब फ्यामिलीको आएर त्यति गरिदिनु भएको सपोर्ट म त अहिले धेरै सफा भयो के धेरै राम्री भयो त्यति बेला त म यति नराम्री थिएँ होइन कसैले नहेर्न म आफैलाई आफैले रुचाउँदिन थिएँ अरूले के हेर्ने होइन त्यस्तो अनि त्यति बेला मलाई सपोर्ट गर्नुभयो के त्यहाँको म्यामहरूले सरहरूले प्रिन्सिपल सर त स्टिल पनि अहिले पनि सोध्नुहुन्छ कहिलेकाहीँ होइन कुरा गर्नुहुन्छ धेरै राम्रो लाग्छ क्या मलाई ल ठिक छ अनि अब तिमी त्यस पछाडि नेपालमा कति अरू त्यो बाहेक पछाडि कतिसम्म काम गर्यो डेढ वर्ष गरेँ काम डेढ वर्ष गरेँ लाइसेन्स लिएर अनि छ महिना चाहिँ विदाउट लाइसेन्स पनि मैले काम गरे हो क्या त्यस्तो भयो नेपालतिर त नर्सिङ गर्नेहरू त धेरै छ आजभोलि त होइन अनि सबैजना नर्सिङ गरिसकेपछि विदेश जाने भनेर भन्छ कोही अस्ट्रेलिया जान्छ कोही युरोप जान्छ कोही अमेरिकातिर जान्छन् होइन अझ म्याक्सिमम् अझ कति मान्छेहरूको चाहिँ कस्तो पनि हुन्छ भने जस्तो अब एक्जाम्पल लिउन तिमी नर्सिङ गरेको भयो होइन अब मलाई चाहिँ मलाई पनि अब विदेश जानु पऱ्यो होइन एउटा नक्कली म्यारिज गराएर लिएर जाने पनि चलन अब अहिले पनि छ होला सायद तिमीले पनि त्यस्तो सिचुएसन आएकै आएन कसैले तिमीलाई त्यसरी कुरा उठायो कि उठाएन उठाउनु भएको थियो एकजना हुनुहुन्थ्यो म नाम चाहिँ लिदिनँ तर उहाँले चाहिँ प्रपोजल राख्नुभएको थियो अब के हुन्छ भने आजकल समाजमा के छ भने चल्ती अस्ट्रेलिया जानु छ कुनै नर्सलाई खोज्ने अनि त्योसँग नक्कली बिहे गर जाने पेपर म्यारिज होइन त्यस्तो गरेर जाने अब मलाई पनि अफर आयो मैले पनि ट्राई गरेँ होइन आइएल्स पनि दिएँ आइएल्समा 6 आयो ओभरअल तर ब्याचलर गर्नलाई चाहिँ हाम्रो नर्सिङमा 7 चाहिन्छ कि अहिले अनि त्यस्तो भएपछि चाहिँ गर्न पाइएन अनि त्यसपछि चाहिँ ल ठिकै छ अनि बिचमा चाहिँ बाबा पनि खस्नुभयो अब फ्यामिलीको चाहिँ रेस्पोन्सिबिलिटी आयो म माथि अब फ्यामिलीलाई छोडेर म कसैसँग जाँदिनँ कि अनि त्यसपछि मैले भने उहाँलाई पनि यस्तो हो अब मैले फ्यामिलीलाई हेर्नुपर्छ प्लस भनेको अब एक दुईवटा इस्यु पनि थियो मेरो तर्फबाट होइन अनि त्यसपछि ल ठिकै छ यो कुरालाई इन्डै गरौँ यहीँ इन्ड गरौँ अब जान सकिँदैन त्यही भयो त्यसपछि इन्ड गर्यो अनि म चाहिँ एउटा कुरा सजेस्ट गर्न चाहन्छु होइन जतिजना नर्सहरू हुनुहुन्छ अनि त्यस्तो अफर आएपछि चाहिँ इफ तपाईँको मन चाहिँ स्ट्रङ छ म चाहिँ ल कुनै मान्छेको लागि केही पनि फिल गर्दिनँ इमोसनल्ली कनेक्टेड हुँदिनँ ल म चाहिँ अब पेपर म्यारिज मात्रै गरेर जान्छु पैसा कमाउँछु त्यसपछि चाहिँ म आफ्नो हस्बेन्डको खोजी गर्छु त्यस्तो एम छ भने चाहिँ जाँदा हुन्छ अदरवाइज चाहिँ नजानु म भन्छु कि धेरै पछुतोको बाटो छ क्या यो त्यति चाहिँ म सजेस्ट गर्छु कि आउने जेनेरेसनलाई पनि अनि अघि भन्दै थियो तिमीले अब परिवार छोडेर विदेश नजाने भनेर भन्यो फेरि अनि दुबई कसरी आइपुग्यो त विदेश जाने कुरा थियो तर स्टुडेन्टमा नजाने कि स्टुडेन्ट भिजामा चाहिँ नजाने वर्किङमा चाहिँ जाने अहिले मेरो लाइफको अहिले पनि त्यही हो क्या रुल्स म अहिले पनि कतै गएँ भने म स्टुडेन्ट भिजामा जाँदिनँ कि अहिले म वर्किङमै जान्छु अब दुबई आउने पनि अब कोभिडमा काम गर्थेँ त्यति बेला अब राजेन्द्र सर हुनुहुन्छ यहाँ सर एकदम राम्रो क्या सपोर्टिभ होइन अनि सरसँग ऱ्यान्डमली मेरो भेट भएको हो फेसबुकमा यत्तिकै एड्सहरू आउँछ नि त्यो हुन्छ नि ल यहाँ चाहिँ भ्याकेन्सी खुल्या छ आउनु आउनु भनेर अब मलाई त्यो कन्सल्टेन्सीहरूको एजेन्टहरूको बारेमा केही आइडिया थिएन क्या एकदम गाउँ पढे लेखेको गवार हो क्या म पहिला चाहिँ अनि त्यस्तो भएपछि हेरेँ फेसबुकको अनि म्यासेज ऱ्यान्डमली मैले म्यासेज गरेँ हो क्या वाट्सएपमा मैले आफ्नो सिबी पठाएँ सरलाई अनि सरले हेर्नुभयो त्यति बेला अब ग्रुपहरू हुन्थ्यो युएईको ग्रुप भन्ने अनि एड गर्नुभयो त्यसमा अनि ल कुरा हुँदै गयो म त हावामा
इन्टरभ्यू भन्नुभयो डेट दिनुभयो ल ठिकै छ इन्टरभ्यू दिउँ न त भनेर गरेँ कसैलाई भनेको थिइनँ क्या त्यति बेला चाहिँ सजिलो थियो त नर्सहरू आउन किनभने कोभिड थियो रसमा ल्याउँथ्यो क्या नर्सहरू अहिले आउन धेरै गाह्रो छ इभन दुबई अनि तिमी आउँदाखेरि जुन यो यहाँको त्यो लाइसेन्स लिनुपर्छ नि त्यो उताबाट लिएको थियो कि यहाँ आएर पछि के गर्यो कसरी लियो त त्यो भनेको हाम्रो अब मेरो चाहिँ यत्तिकै अनलाइन इन्टरभ्यू भयो त्यसपछि सरले ल ठिकै छ यसो यसो गरौँ सबै कुरा गराउनु भयो सबै सरले गरिदिनु भएको कि पेपरहरू सबै अब एकजना वर्षादी हुनुहुन्थ्यो हाम्रो केटिएममा हुनुहुन्थ्यो दिदीले सबै पेपर वर्क गरिदिनु भएको मेरो मैले चाहिँ पैसा दिने मात्रै काम थियो कि मेरो अनि कोभिडबाट बल्ल आएको थियो पैसा मसँग 1,00,000 बचत थियो अनि अरू भनेको सरलाई मैले 3,20,000 दिएको एजेन्ट हो नि त त्यति बेला आउने बेला 3,20,000 मैले 3,00,000 मात्रै बुझाएँ होला कि 3,50,000 थियो 3,00,000 बुझाएँ 50,000 चाहिँ मलाई छुट दिनुभएको कि पछि किनभने मैले सरलाई भने सर मसँग पैसा छैन म काम गरेर अनि सघाउँछु सरले चाहिँ हुन्छ नदेऊ भन्नुभयो त्यति चाहिँ गरिदिनु भयो कि सरले अब त्यसपछि चाहिँ आएँ यहाँ हामी चाहिँ डाइरेक्ट कम्पनीमा गयौँ यहाँ फेरि होइन सरले आएपछि अरू एजेन्टले त ल ठिकै छ बस्छ भनेर सरले हामीलाई घुमाउनु भयो क्या युएई दुबई बुर्ज खलिफा घुमाउनु भयो दुबई मल बिचहरू लग्नुभयो हामी ग्रुपै थियौँ कि केटीहरू कतिजना आएको थियो 5-6 थियौँ ग्रुपै आएपछि यति रमाइलो भएको थियो 1 घुमाउनु भयो खानालाई पनि केही कमी छैन बस्नलाई दिएको छ के गो होइन त्यसपछि कम्पनी गयौँ कम्पनीमा त्यसपछि काम स्टार्ट भयो काम स्टार्ट भएपछि 1 सिजीमा केयर गिभरमा काम गऱ्यौँ केयर गिभरमा अब के हुन्छ भने स्यालेरी कम हुने कि 3,000 थियो हाम्रो स्यालेरी यहाँको अब त्यो गरेपछि 1 अब हाम्रो इक्जाम बुक भयो अब फर्स्टचोटि मेरो इक्जाम क्यान्सल भयो कि किनभने मलाई कोभिड पोजिटिभ आयो फेरि ए अब कोभिड पोजिटिभ आएपछि इक्जाम क्यान्सल भयो अनि त्यसपछि सेकेन्ड टाइम फेरि इक्जाम बुक गरिदियो अनि इक्जाम दिएर पास भएको हो क्या एकचोटिमा पास भयो फेरि हामीलाई सजिलो भयो कि कम्पनीले नै सबै फ्री गरिदियो फ्री गरिदियो अहिले आउनेलाई त प्लस टू पनि चाहिन्छ अरे अनि डिएचए पनि गरेको हुनुपर्छ त्यस्तो चाहिएको छ अहिले क्राइटेरिया छ क्या आउनु अनि त्यति बेला एकदम सजिलो भयो अपर्च्युनिटी नै पाओ म त लकी रहेछ तिमी सबै ठाउँमा होइन तर यस्तो हुन्छ क्या कोही कोही मान्छेहरूलाई चाहिँ भगवान्ले पनि हेर्छ रे भन्छ क्या म त पुरै क्रेडिट नै भगवान्लाई दिने हो कि म कहिले काहीँ रिसाउँछु पनि भगवान्सँग होइन कुनै बेला एकदम स्याड हुन्छु म अनि त्यति बेला म रिस पनि पुग्ने भगवान्लाई हो के भन्छ क्रेडिट पनि दिने भगवान्लाई हो दुःख पनि दुःख सुख सबै सुनाउने भगवान हो क्या मेरो मरि मरि गाली गरेको अनि रोको त्यस्तो मोमेन्ट छ नि एउटा मोमेन्ट थियो होइन अब कस्तो भनौँ अब बिचैमा भनौँ भर्खरै रिसेन्टली होइन अब बेस्ट फ्रेन्ड मेरो एकदम डक्टर हुनुहुन्छ अनि बेस्ट फ्रेन्ड प्राय जसो चाहिँ एकदम बिजी हुने क्या अब बेस्ट टू निक नेम अनि लास्टै बिजी हुने अनि म एउटा बेस्ट नै हुनुहुन्छ जोसँग म चाहिँ खुलेर कुरा गर्छु सबै कुरा एउटा मेरो मुखमा पिम्पल्स पनि आएको छ भने म सेयर गर्ने मान्छे हो कि अब त्यस्तो भएपछि अब बिचमा चाहिँ एकदम धेरै कम भएको थियो कि अब डेली कुरा हुने मान्छे अब लास्टै बिचमा किनभने लाइसेन्स इक्जाम थियो बेस्टुको बिचमा पुरै ग्याप गरिदियो कि अनि त्यसपछि त अब मलाई के फिल भयो भने अब हामी जस्तो के भन्छ एभरेज लुक भएको मान्छेहरूलाई के फिल हुन्छ भने ल त्यो मान्छे पनि अब हामीसँग कट अफ भयो कि टाढा गयो कि अब मलाई देख्नै नरुचाउने हो कि त्यस्तो फिल हुँदो रहेछ सरी किनभने तिमी त्यो सिचुएसनबाट गुज्रिसकेका छौ नि त धेरै चोटि अनि त्यस्तो भएपछि अनि त्यही भएर चाहिँ त्यति बेला अब मलाई एकदम रिस उठ्यो क्या अब मेरो बर्थडे पनि आयो कि त्यति बेलै अनि त्यति बेला यति धेरै म ओम शान्ति मान्छु अलिअलि आफ्नो मनको शान्ति ओम शान्ति नै म मेडिटेसन गरिनँ कि भगवान्सँग यति रिसा थिएँ म पूजै गर्दिनँ थिएँ डेली पूजा गर्ने मान्छे पूजै नगर्ने भगवान्ले बसेर कोही छैन रुममा रातभरि बसेर कम्प्लेन गर्यो यति धेरै यो किन भएन अब बाबालाई पनि खुसी हो यस्तो कुराहरू गर्ने कि यति धेरै कम्प्लेन भएको थियो त्यति बेला मैले सायद 2-3 नै भगवान्लाई छोडिदिएको थिएँ फेरि त्यो बेला नि यहाँ काम गर्नु डिस्टर्ब त भएन अनि डिस्टर्ब हुन्छ अफकोर्स अब के हुन्छ भने अब डिप्रेस्ड हुन्छ क्या मान्छे स्याडनेस हुन्छ अब त्यति बेला एउटा कुराले दुःख दिन्छ तर चारैतिरबाट दुःख लिन्छ क्या मान्छेले
अते भात्यो त्यति बेला अब दुःख त्यो कुराले आयो मलाई त्यो प्रब्लम हुँदैन कि त्यो मान्छे बोल्यो भनेर ए बोलेन भनेर त्यो प्रब्लम हुँदैन तर आफूले त्यो मान्छे किन बोलेन ओभर थिङ्किङ हो त्यो लाइफमा गर्नै हुन्न नि याद आउने होइन त्यो हुन त अब ह्युमन नेचर हो जसले पनि गर्छ तर भन्छ नि हामी पनि गर्छौँ त्यो सबैले गर्छ त्यस्तो कुराहरू तर नगर्नु ओभर थिङ्किङ नगर्नु होइन पास्ट इज पास्ट अब त्यो भइसक्यो कुरा भइसक्यो होइन अब त्यसलाई हामीले करेक्सन गर्न पनि सकिँदैन होइन पास्टबाट अलिकति लेसन सिक्ने हो होइन अब अपकमिङ अब त्यस्तो हाम्रो लाइफको मोमेन्ट्सहरूमा चाहिँ त्यस्तो कुराहरू चाहिँ बरु सक्यो भने नदोहोऱ्याउने त्यही नै त हो तर त्यो कुराले चाहिँ मलाई एउटा पार्ट पनि सिकाएको हो कि अहिले चाहिँ त्यहाँबाट म अन्डरस्ट्यान्डिङ भएको छु कि त्यहाँबाट अन्डरस्ट्यान्डिङ भएको छु म्याच्योर्ड भयो होला म आफ्नो बेस्ट फ्रेन्डसँग चाहिँ लास्ट धेरै कुरा म भन्दा 4-5 वर्ष ठुलो हुनुहुन्छ त्यही भएर पनि होला अब बाबा जस्तो फिल आउँछ मलाई कि अनि ल गार्जियन टाइपको गार्जियन टाइपको फिल आउँछ अनि ओभर म्याच्योरले पनि दिक्क लाग्छ स्टिल तर माया चाहिँ हुन्छ त्यही भएर धेरै कुरा अब त्यो इन्सिडेन्स हुनुपर्ने थियो भन्ने लाग्छ कि त्यति बेला मैले सायद सोसियल मिडिया पनि पुरै नै छोडिदिएको थिएँ कि अब मलाई अलिकति स्याडनेस भयो भने म सोसियल मिडियाबाट एकदम टाढा बस्ने मान्छे हो किनभने म पोस्ट सेयर गर्छु दुःखको मलाई फेरि पोस्ट सेयर गऱ्यो भने मन पर्दैन त्यही भएर मेरो पर्सनल आइडी खोलेर कसैले हेऱ्यो भने मेरो त्यसमा केही छैन कि मैले सबै आफ्नो त्यो पहिलाको पनि सबै प्राइभेट गरिसकेको छु अहिले त पोस्टै गर्दैन जति आउँछ मेरो पेजमा टिकटकमा अनि त्यही भएर चाहिँ एकदम टाढा बस्ने त्यस्तो हुने गर्छ जो लाइफमा धेरै उतार चढाव चाहिँ सहेर तिमी अहिले यो अवस्थामा आएको छौ मलाई एउटा पोइन्टमा सोध्न मन लागेको छ सोधौँ कि नसोधौँ भइरहेछ सोध्नु मजाले अब तिमी त अब त्यति बेला तिम्रो जुन तिमी स्कुलिङ गर्ने टाइमिङमा होइन तिमीले अघि नै भनेको थियौ एकछाक खाना पनि खाएन अझ नर्सिङ गर्ने बेलामा त कति दिनसम्म तिमीले खाना पनि खाएनौ भनेर भनेको थियो मैले तिम्रो यसो कुरा बुझ्दाखेरि तिमीले तिम्रो आफ्नो बाल्यकालको समयमा इभन अब अघि नै भनिहाल्यो कपडा पनि एकदम धुलो मैलो होइन कपाल सपाल भुक्सुङ्ग के त्यस्तो हुँदाहुँदै तिमीले चप्पल पनि एउटा प्लास्टिकले बाँधेर लगाएको यस्तै समथिङ के कुरा गरेको थियो के हो खालो त्यो चाहिँ हाम्रो चाहिँ अब के थियो भने अब बच्चामा गाउँतिर बस्थ्यौँ गाउँबाट विराटनगर आएपछि एक वर्ष दुई वर्ष जतिमा बस्यौँ त्यसपछि बाबाले जमिन लिनु भयो अब जमिन लिएर मात्रै हुँदैन नि त त्यहाँ घर बनाउनु पऱ्यो हामी 5 बहिनी कि अनि 5 भाइ बहिनी भएपछि अब त्यहाँ बच्चाहरूलाई राख्न त घर त हुनुपर्छ नि त त्यति बेला बाबाले तिरपालले घेरेर घर बनाउनु भएको थियो कि पुरै हेरेर घर बनाएको थियो अनि प्लस भनेको अब माटो हाल्दा पो पानी जम्दैन पानी परेको बेला माटो पनि हालेको छैन घरमा अनि एक दुईवटा बाँसले तिरपाल अड्काएको छ अनि त्यहाँ चाहिँ हाम्रो एउटा देउता कोठा थियो देउता कोठामा चाहिँ थोरै प्लाई लाउनु भएको थियो टिना लाउनु भएको थियो त्यहाँ मात्रै घेरेको थियो कि अनि त्यस्तो भएपछि अनि जब पानी पर्थ्यो हावाहुरी आउँथ्यो पुरै तिरपाल उडाउने कहाँ लग्ने अनि त्यो तिरपाल उडाएपछि अब पानीमा पुरै हामी भिजेर हामी त यत्तिकै लुगा च्यात्तिएको कपडा च्यात्तिएको होइन त्यो लाएर बस्थ्यौँ अनि त्यति बेला चाहिँ त्यो देउता घरको जुन टिन थियो बाबाले चाहिँ बाबा मम्मीले हामीलाई त्यो टिनको भित्र चाहिँ राखिदिनुहुन्थ्यो सबै बच्चालाई अनि आफू चाहिँ त्यो घरको पानी छम्केर बस्ने क्या छप्केर बस्ने त्यस्तो भएको थियो होइन आइमिन धेरै कुराहरू छ त्यस्तो अनि त्यो सम्झिँदा पनि अलिकति नराम्रै लाग्छ बट स्टिल त्यो कुरा हुनै पर्ने थियो अहिले यहाँसम्म आउनलाई त्यसपछि पनि अब हाम्रो गाउँमा चाहिँ के थियो भने एकातिर राजवंशी छ भाइ अनि अर्कोतिर चाहिँ एक्लो घर हाम्रो थियो क्या अनि एक्लो घर अनि हामीलाई अन्जत्ता भन्थ्यो क्या त्यो भनेको चाहिँ के हो अन्जत्ता भनेको हाम्रो कस्तो हुन्छ भने जातसँग नमिल्ने उनीहरू सबै राजवंशी उनीहरूसँग जात नमिल्ने भएर हामीलाई अन्जत्ता भन्थ्यो क्या हामी शर्मा नि त अनि त्यही भएर तर पछि चाहिँ अब गाह्रै भएको थियो स्टार्टिङमा त किनभने अब त्यहाँ कोहीसँग खेल्न नमिल्ने होइन घुल्न नमिल्ने तर पछि हुँदै जाँदाखेरि अलिकता उनीहरूले पनि एक्सेप्ट गर्न थाल्यो बोल्न थाल्यो पानीहरू ल्याउन दिन थाल्यो होइन इभन पानीको पनि प्रब्लम थियो पानी हाम्रोमा कलै थिएन त्यहाँ एकजना हामी दादा भन्थ्यौँ कि दादा अब
बिल्टा नाम हुनुहुन्थ्यो, बिल्टा दादा हामी भन्थ्यौँ, अनि उहाँले चाहिँ पानी ल्याउन दिनुहुन्थ्यो, त्यहाँ कल थियो अनि त्यहाँबाट चाहिँ पानी ल्याउँथ्यो। यत्रो बाटो थियो है हामी हिँड्ने, आली हुँदैन खेतको आली, त्यो वाला बाटो थियो, त्यहाँबाट त्यहाँसम्म जाने, पानी बोकेर फेरि आउने। त्यस्तो किनभने अलिक टाढै थियो गाउँभन्दा, अलिक टाढा घर, एक्लै थियो कि। अनि त्यो पानी त्यसै अन्त नुहाउनु पर्यो, धुनु पर्यो, खानु पर्यो, पकाउनु पर्यो, अनि कसरी म्यानेज हुन्थ्यो त नि? अनि त्यहीँबाट ल्याइन्थ्यो बाल्टिन बाल्टिन भरेर, अनि बिस्तारै गर्दा अनि बाबा अलिक कमाउँदै जानुभयो, अनि त्यसपछि चाहिँ कल गाड्नुभयो होइन, अनि आफ्नै भयो त्यसपछि चाहिँ। अहिले त त्यो अवस्था छैन। अनि भाइ बहिनी चार पाँचजना कति रे? पाँचजना। अनि सबै तिमी सबभन्दा ठुली? मेरो ठुली दिदी हुनुहुन्छ, ठुली दिदीको बिहे भएर पनि तिनवटा बच्चा छ। अनि त्यसपछि म छु माइली तिमी, अनि बहिनी छ, बहिनी प्लस टू गरेर अहिले बसिरहेको छ, बिएससी नर्सिङको प्रिपेरेसन गर्दैछ। अनि त्यसपछि दुइटा भाइ छ, दुइटै भाइ स्कुलमा छ अहिले चाहिँ, एकदम रमाइलो होइन? त्यो पहिलाको जस्तो त्यो अवस्था त छैन नि अहिले। अब अहिले अहिले चाहिँ भन्नुपर्दा धेरै खुसी हाम्रो घर। अब म चाहिँ अनेस्टली भन्छु होइन, बाबा बितेदेखि चाहिँ कहिले पनि बाबाले चाहिँ दुःख आउन दिनुभएको छैन कि, किनभने मैले बाबा बित्नुभन्दा मेबी चार पाँच छ महिना अगाडिदेखि म पैसा कमाउँदैछु होइन, ड्युटी गर्दैछु, अनि त्यसपछि पनि बाबा बितेपछि म 1,00,000 खाएको छैन कि। त्यो चाहिँ बाबाको आशीर्वाद नै हो मेरो लागि लाग्छ मलाई। अहिले रिसेन्टली अब मैले चाहिँ घर घर भन्दा पनि जग्गा लिएको छु, पोखरियामै हाम्रो जग्गा छ छदुर होइन, त्यहाँ जग्गा लिएको छु, अब एक दुई महिनापछि घर पनि स्टार्ट गर्दैछु। खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो, एकदमै गर्नुपर्छ। बुवा त अब नहुनु भए पनि अब बुवाले हेरिराख्नु भएको छ भने मेरो छोरीले गर्यो भनेर गर्व गर्नुहुन्छ उहाँले। एकदम मोमेन्ट चाहिँ मिस गरिन्छ क्या, आफ्नो बाबा भएपछि आफ्नो छोरीलाई सक्सेस अचिभ गर्दै देख्दाको त्यो खुसी फेसमा कस्तो खुसी हुन्छ भन्नु, त्यो खुसी चाहिँ मैले मिस गरेको छु क्या। तर पनि मैले मम्मीको अनुहारमा चाहिँ ल हेरेँ। मम्मीले के भन्नुहुन्छ आजभोलि? मम्मी त एकदम खुसी नि, मेरो छोरी न छोरा हो भन्नुहुन्छ एकदम धेरै। अनि कहिलेकाहीँ चाहिँ अब बिहेको कुरा आउँछ क्या, अब अस्ति पनि एउटा जापानको डक्टरको कुरा आएको थियो, अब बिहेको कुरा आउने बित्तिकै मम्मीले नै नाइ भनिदिनुहुन्छ कि सुरुमा। किन? किनभने म बिहे नै गर्दिनँ नि त, अहिले मेरो एम नै छैन कि बिहे। त्यही त मैले सोध्नेवाला थिएँ, दिदीको त अब 3-4 बच्चा भइसक्यो भने छ, अनि अब तिम्रो चाहिँ कहिले त नि अब टाइम हुन लाग्यो होला। अब खासमा यस्तो हो, अब के हुन्छ भने अब ब्रोकन पनि भन्न मिल्दैन मलाई होइन, अब लभमा परेको पनि भन्न मिल्दैन, अब जे भए पनि आफ्नो लाइफमा चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ प्रायोरिटी हुन्छ है, अनि त्यही भएर रेस्पोन्सिबिलिटी लिएर जाँदैछु। अब भाइ बहिनीहरू छ चारजना, तिनीहरूलाई म एउटा पोजिसनमा कमाउने नबनाएसम्म म कतै जान सक्दिनँ कि, किनभने अब हाम्रो मधेसीमा के हुन्छ भने एकचोटि बिहे गरेपछि आफ्नो कमाउने सर सम्पत्ति जे हुन्छ सबै ससुरा ससुरालीतिर दिनुपर्ने हुन्छ, त्यही भएर म त्यो रिस्क चाहिँ लिन सक्दिनँ है। फेरि पछि तिम्रो त्यस्तो दिन कुनै नआओस् नि, मैले हिजो अस्ति एउटा पोडकास्ट हेरेको थिएँ, मैले मेरो जिन्दगीको सबै समय मैले मेरो परिवारको लागि मेरो बालबच्चाको लागि नै मैले समय बिताएँ, मैले मेरो लागि कहिले पनि समय पाइनँ भनेर भन्थ्यो क्या। अब यस्तो हो, अब मेरो विचार चाहिँ मेरो लाइफको सिम्पल रुल्स छ क्या दाइ, अब मेरो प्रायोरिटी चाहिँ सेट छ, मेरो प्रायोरिटीमा अब जहिले पनि मेरो फ्यामिली आउँछ, सेकेन्ड प्रायोरिटीमा त मेरो बेस्ट आउँछ, इज एभ्रिथिङ फर मी होइन, त्यही भएर अब थर्ड भनेको मेरो करियर, अब मेरो सबै कुरा आउँछ कि थर्डमा राख्छु कि आफ्नो करियर, किनभने पैसा पनि मान्छेहरूले पैसा इम्पोर्टेन्ट हो, म कहिले पनि भन्दिनँ कि हो इम्पोर्टेन्ट छ, आफ्नो ठाउँमा इम्पोर्टेन्ट छ, तर रिलेसनभन्दा कहिले पनि माथि जाँदैन क्या पैसा। अनि त्यही भएर चाहिँ अब कसैको एक्सपिरियन्स डिफ्रेन्ट हुन्छ, म चाहिँ अहिले लाइफ पनि इन्जोय गरिरहेको छु, अनि प्लस भनेको आफ्नो रेस्पोन्सिबिलिटी पनि पुरा गर्दैछु क्या, मैले आफ्नो लाइफलाई चाहिँ स्टप हो हुनसक्छ, मैले चाहिँ आफ्नो पढाइलाई चाहिँ स्टप गरेको छु क्या, किनभने अब भाइ बहिनी पढ्ने अब बिएन नगर्ने त्यो कुरा चाहिँ हुन्छ, अब बिएन गर्न सक्थेँ म होइन, अब बिएन गरेँ भने मैले 4 वर्ष
ड्युटी छोडेर म घरमा बस्नु पर्छ है. अब कि त युएईमा गऱ्यो भने हो दुई वर्षको हुन्छ, तर इन्टरनेसनल्ली भ्याल्यु छैन कि. ए हो र, तर त्यसमा चाहिँ 72,000 to 80,000 लाग्छ कि फेरि एइडी. त्यही भएर गाह्रो छ. होइन यहाँ त एजुकेसन त अलिक एक्सपेन्सिभै छ. अनि त्यही भएर अब बहिनीलाई पढाउनु पर्यो. बिएससीमा 15-20 lakh खर्च हुन्छ होला होइन. बिएससी गराएर के गराउने? बिएससी गराएर एन्क्लेक्स गराएर युएसए पठाउने नि. युएई कहाँ पठाउने? युएई पनि त राम्रै छ नि अहिले, धेरै राम्रो छ नि. एकदम राम्रो छ. ट्याक्स काट्दैन तपाईँको, सबभन्दा मेन त होइन. किनभने मैले सब यो कुराहरू पहिला पनि गरेको कि. म पनि नेपालदेखि यहाँ आउँदाखेरि छ नि, मेरो टार्गेट थिएन कि म यहाँ यसरी लामो समयसम्म बस्छु भनेर. म यहाँ आउँछु, एक दुई वर्ष काम गर्छु, देन आई विल गो समवेयर. होइन त्यो नै प्लान गरेको थिएँ क्या. तर कस्तो भने पछि बुझ्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि चाहिँ यो नै ठिक लाग्यो क्या. किनभने पैसा अब हामीलाई त पैसै कमाउने हो विदेश गए पनि, कि अब त्यो पिआर लिने इन्टेन्सन हो भने त छुट्टै कुरा फेरि. तर होइन, म चाहिँ गएर पैसा कमाएर मात्रै आउँछु पछि चाहिँ नेपाली भन्ने हो भनेदेखि चाहिँ मलाई चाहिँ युएई जस्तो बेस्ट प्लेस चाहिँ कहीँ पनि लागेन क्या. छैन. किनभने तिम्रो आउट अफ द लाइक जस्तो अब युरोप अमेरिकातिर 30-33% सम, कता कता त 40%सम्म ट्याक्स तिर्नु पर्छ. त्यो भनेको त अलमोस्ट हाफ अफ द स्यालेरी. अफकोर्स. एउटा एक्सपिरियन्स छ क्या मेरो यो रिलेटेड. युएईमा एउटा मुना दिदी हुनुहुन्थ्यो हाम्रो. युएईमा आएर 3 महिना काम गर्नुभयो, अनि युकेको भिजा लाग्यो क्या. दिदी जानुभयो यहाँ, यति राम्रो स्यालेरी. दिदीको हामीभन्दा बढी ओटी हुने कि. हामी एक वर्ष भइसक्यो आइसकेको, तर पनि दिदीको बढी ओटी हुने. ओभर टाइम भएपछि त्यत्तिकै पैसा आउँछ नि त. अब त्यस्तो भएपछि अब दिदीको युकेको भिजा लाग्यो, अनि यहाँबाट युके जानुभयो क्या. अहिले गएपछि भन्नुहुन्छ कहिले क्या, युकेमा ट्याक्स तिर्दा यही यति नै बच्छ क्या जति युएईमा बस्थ्यो. किनभने अब युकेहरूमा के हुन्छ, अरू कन्ट्री जानु छ भने हस्बेन्ड वाइफ नै जानुपर्छ है. त्यो गएपछि ल अलिकता फाइदा हुन्छ मेबी. तर एकजना सिङ्गलको लागि चाहिँ युएई एकदम राम्रो हो. ट्याक्सको प्रब्लमै हुँदैन. सो बेस्ट. अहिले त म्याक्सिमम् नर्सहरू पनि युएई आउने गरेका छन् नि त. त्यही त, धेरै डक्टर पनि हुनुहुन्छ क्या यहाँ, धेरै डक्टरहरू पनि हुनुहुन्छ. अस्ति हामी एकजना डक्टरसँग कुरा गरेका थियौँ. उहाँसँग कुरा गर्दाखेरि नि उहाँले भन्नुभएको थियो क्या, धेरैजना एमबिबिएस गर्ने मान्छेहरू धेरैजना हुनुहुन्छ अरे क्या यहाँ. अब अनफर्चुनेटली सबैजनाले चाहिँ काम पाउनु भएको छैन अरे, तर धेरैजना हुनुहुन्छ अरे यहाँ भन्दै हुनुहुन्थ्यो. अब नेपाल को बस्ने दाइ बस्छ? तपाईँलाई लाग्छ डक्टर र नर्स नेपाल बस्छ भनेर? नर्स त म्याक्सिमम् बस्दै बस्दैन, उनीहरूको इन्टेन्सनै बाहिर जाने नै हो. अनि आजकल इन्टेन्सन छ नि नेपालमा बस्ने, त्यो पनि बस्दैन मलाई लाग्छ कि. कुटपिट हेर्नु भएको छ अहिले डक्टर र नर्समाथि. हो त, बाफ्रे म त हेर्छु होइन. कुन एउटा जमाना थियो जब त्यो डक्टरलाई नर्सलाई भगवान् भनेर मान्थ्यो, अहिले त त्यो के भन्छ शैतान भनेर पनि इज्जत गर्दैन कि. एटलिस्ट हामीले रावणलाई पनि इज्जत गर्छौँ नि होइन, माया गर्छौँ नि. ल रावण त एउटा साइन्टिस्ट थियो भनेर सो अहिले बुझ्छौँ नि. त्यति त इज्जत दिन्छौँ, रेस्पेक्ट दिन्छौँ. त्यो पनि रेस्पेक्ट छैन क्या डक्टर र नर्सलाई. अहिले एकदम गाह्रो बनाएको छ. के हुन्छ भने नर्मल मान्छेहरूलाई मेडिकलतिरको जति बुझे पनि, तपाईँले गुगलमा सर्चै गरे पनि तपाईँलाई त्यति नलेज हुँदैन. किनभने हामीले 3-4 वर्ष आफ्नो टाइम सबै कुरा नलेज इन्भेस्ट गरिरहेको हुन्छौँ नि त. त्यो प्लस त्यो पनि अनि फेरि अर्को एक्सपिरियन्स पनि त हो नि, प्र्याक्टिकल गर्छौँ होइन. त्यो सबै कुरा मिलाएर त्यो नर्मल मान्छेले बुझ्नै सक्दैन क्या. अब कहिलेकाहीँ के हुन्छ भने हामीले अब मेडिसिन नै दिनुपर्ने हुन्छ भने कहिलेकाहीँ दिँदा होइन, यति धेरै पेसेन्ट रेसियो त पेसेन्ट एन्ड नर्स एन्ड डक्टर रेसियो त मिलेकै छैन. त्यो नमिलेपछि के हुन्छ भने तपाईँको मेडिकेसन गर्दा धेरै टाइम लाग्छ होइन. अब त्यो टाइम लागेपछि हामी कहिलेकाहीँ 2 बजेको मेडिसिन 3 बजे दिन्छौँ, तर पनि हामी 2 बजे नै साइन गर्छौँ कि. अब त्यसमा के हुन्छ, अलिकता पढे लेखेको मान्छे आयो भने अब कार्डेक्स हेर्छ क्या. कार्डेक्स हेरेपछि यहाँ 2 बजे किन साइन गराएछ होइन, त्यो क्वेसन उठाउँछ क्या. अब जति बुझाउन खोजे पनि होइन, तैँले लापरवाही नै गरेको, त्यही आउँछ क्या एन्सर. त्यही हो तिनीहरूको. त्यही भएर नर्मल मान्छेले जतिसुकै गरे पनि मेडिकल फिल्डमै आउनुपर्छ क्या, मेडिकललाई बुझ्नलाई गाह्रो छ. अनि अब जस्तो जुन तिम्रो अवस्थाबाट, जुन एउटा लो फाइनेन्सियल कन्डिसन भएको परिवारबाट चाहिँ तिमी जस्तै कोही अब नर्स पढ्नलाई अथवा चाहिँ भनौँ अथवा चाहिँ हेल्थ फिल्डमा नै आउन इन्ट्रेस्टेड हुनेहरूलाई चाहिँ तिम्रो साइडबाट तिमीले केही भन्नु पऱ्यो भने के हुनसक्छ? म यति चाहन्छु होइन,
फर्स्ट अफ अल त्यो के भन्छ फाइनेन्सियल विक भएकोलाई मात्रै होइन सबैलाई जतिजना चाहिँ प्लान गर्दै हुन्छ नर्सिङ पढ्नलाई यति भन्न चाहन्छु इफ नर्सिङ पढ्नु छ भने के एम बनाउनु कि मलाई बाहिर जानु छ बाहिर जानु छ भने मात्रै नर्सिङ पढ्नु मलाई नर्सिङभन्दा राम्रो कुनै पनि फ्याकल्टी छैन तर देशमै बसेर मलाई देशमै बसेर काम गर्नु छ त्यो सोचाइ छ भने त्यो नर्सिङ नपढ्दा नै राम्रो त्यति चाहिँ सरसल्लाह दिन चाहन्छु कि किन हाम्रो देशमा छैन लाई एउटा त रेस्पेक्ट छैन फर्स्ट अफ अल होइन अर्को भनेको स्यालेरी छैन क्या मेन त भनेको स्यालेरी छैन मैले स्टार्टिङ भनेको 12,000 गराएको कि नेपालमा अहिले यहाँ आएर कति गरिरहेको छु 2,00,000 पाइरहेको छु अनि त्यो नेपालमा काम गरेर के फाइदा मलाई 12,000 अहिले मेरो घरमा मैले मन्थली 30,000-40,000 खर्च नै दिइरहेको छु के पुग्छ त्यो 10,000 मलाई नै पुग्दैन क्या 10,000 खर्च पुग्दैन मलाई त्यही भएर त्यति चाहिँ दिन चाहन्छु अर्को भनेको फाइनेन्सियल विक हुनेलाई चाहिँ म के भन्न चाहन्छु भने इफ त्यस्तो हो भने फर्स्टमा चाहिँ बुझ्नु स्कलरसिपको बारेमा चाहिँ बुझ्नु एकदमै जरुरी रहेछ क्या मैले मिस्टेक गरेँ मैले बुझिनँ मलाई नलेज भएन क्या अनि त्यही भएर त्यो रिलेटेड चाहिँ आफूले खोजी गर्नु आफूले थाहा पाउनु त्यसपछि मात्रै फर्म भर्नु होइन गर्नु त्यति चाहिँ हो मेरो तर्फबाट अब यो भयो अब अलिकति प्रोफेसनल कुराहरू होइन जीवनका एक्सपिरियन्स कुराहरू भयो कति पारिवारिक पारिवारिक कुराहरू पनि भयो अब अलिकति छुट्टै टपिकमा कुरा गरौँ तिमी टिकटकतिर पनि उफ्री उफ्री बसिरहेको हुन्छौ फ्यात्ता अनि यो के फ्यात्ता तिम्रो चाहिँ के हर्का साम्पाङ उहाँ मेयर साहबको चाहिँ के तिमी एकदमै फ्यान हो फ्यानै त भन्न मिल्दैन अब के भयो भने म चाहिँ स्टार्टिङदेखि बालेनलाई सपोर्ट गर्ने हो क्या बालेन दाईलाई एकदम सपोर्टिभ हो फेरि होइन उहाँको लागि मैले स्टार्टिङमा जब भोटहरू हाल्ने थियो त्यति बेला मैले एउटा अब नर्मल कन्भर्सेसनवाला फन्नीवाला उहाँलाई चाहिँ सपोर्ट गर्नलाई पनि मैले बनाएको थिएँ क्या भिडियो त्यो पनि भ्युज आएको थियो भाइरल नै भएको थियो अनि बालेन दाईको फर्स्ट अफ अल सपोर्ट गर्ने मान्छे हो होइन सेकेन्ड टाइममा चाहिँ अब जब हर्क साम्पाङज्यू मेयर हुनुभयो उहाँको काम हेरेर चाहिँ इम्प्रेस भएको थिएँ क्या म होइन एकदम सपोर्ट आई मिन राम्रो लाग्नुहुन्थ्यो क्या मलाई तर लाग्दैन अहिले पनि लाग्नुहुन्छ तर के छ भने एउटा बानी चाहिँ मलाई के मन पर्दैन भने फेसबुकतिर धेरै लाग्नुहुन्छ है सोसियल मिडियामा धेरै अब फ्याक्ने अब हुन्छ अब फ्यात्ता फ्यात्ता भनेको उहाँको पर्सनल सङ भयो होइन पर्सनल कुरा हाल्न मिल्छ पर्सनल त जति पनि तर प्रोफेसनल रिलेटेड क्या होइन धेरै हाल्नुहुन्छ मैले एकचोटि के गरेँ भने होइन मलाई फेरि एउटा यस्तो पनि लाग्छ कि तिमी पर्सनलको कुरा गर्दाखेरि अब हामी जस्तो मान्छेले त जे राख्दा पनि मतलब भएन क्या तर उहाँहरू भनेको त अलिकति पब्लिकले चिनेको इभन अब मेयर जस्तो मान्छेहरू होइन उहाँहरूले चाहिँ त्यस्तो राख्दाखेरि अलिक सुहाउँदैन कि जस्तो लाग्ने कि है मैले एकचोटि होइन उहाँको पोस्ट हेरेको थिएँ एक दिनमा सायद 13-14 पोस्ट गर्नुभएको थियो कि हो त्यो बाहेक चाहिँ सबै कुरा मनपर्छ मलाई म सपोर्टर हो फ्यान त भन्दिनँ सपोर्टर चाहिँ एकदम हो अनि अर्को भनेको फ्यात्ता फ्यात्ताको चाहिँ एउटा स्टोरी छ क्या खासमा खासमा म कन्टेन्ट खोज्नलाई के हुन्छ भने कहिले कहिले टपिक चाहिन्छ क्या होइन कुनै कन्टेन्ट बनाउनु छ त्यसको लागि टपिक आयो भने त्यो दिमागै चल्छ क्या पुरै अनि यत्तिकै स्क्रोल म ड्युटीमा थिएँ स्क्रोल गर्दै जाँदै थिएँ फ्यात्ता फ्यात्ता सङ आयो कि त्यसमा चाहिँ लाइक्स भन्नु न कति 147 समथिङ कति के थियो क्या लाइक्समा थियो अनि 1.9 भ्युज थियो मिलियन त्यति भएपछि यो सङमा बनाउनु पऱ्यो कि अनि फ्यात्ता फ्यात्ता जब साउन्ड सुने नि त्यति बेलै यो स्टेप आएको हो क्या मलाई दिमागमा इमिडिएटली ल हुन्छ त्यसो भए बनाऊँ न त भनेर होइन भोलिपल्ट बिहानै उठेँ म बिहान भन्दा पनि त्यो दिन ढिलो भयो क्या उठ्नलाई अलार्म बन्द गरेँ फेरि सुतेँ अनि 7 उठेँ 8 गाडी छ मेरो अनि 7 र 8 बिचमा हतार हतार मैले त्यो सबै सिनहरू रेकर्ड गरेँ अब त्यहाँ के हुन्छ भने क्यामेरा पक्रने मान्छे हुँदैन क्या आफूसँग अनि क्यामेरा कहाँ राख्ने त्यो कहाँ गर्ने अब एउटा डान्स भएपछि त्यो हुनुपर्छ क्या अलिकता क्यामेरा एङ्गल पनि अब त्यो गरेपछि 1 त्यो सबै गरेर हतार हतार अब ड्राइभरले म्यासेज गर्यो 5 भनेर हतार हतार ड्रेस लाएर कुदेर गएँ ड्युटीमा मैले एडिट गरेर अनि त्यसपछि हाल्यायो क्या त्यसपछि त भोलिपल्ट हेर्छु आमामा यति भ्युज आज
किनभने टिकटक हाल्ने बित्तिकै हामी हेर्दैनौँ नि त किनभने टिकटक एप पनि खोल्दिनँ क्या म किनभने त्यो भाइरलै जाँदैन खोलेपछि ए हो र त्यस्तो हो कि ए अनि के भन्छ अब चार पाँच घन्टा स्किप गरेपछि बल्ल खोल्यो आमामा कति भ्युज आएको मेबी 300-400 के आएको थियो क्या हामीलाई त दुइटा लाइक्स आयो भने कसले लाइक्स आयो भनेर इन्ट्रेस्ट हुन्छ क्युरियोसिटी हुन्छ अब त्यस्तो भएपछि खुसी भयो क्या म होइन ल अब त हर्का साम्पाङज्यूको पनि रिप्लाई चाहिँ आउँछ भन्ने लागेको थियो तर लास्टमा त रिप्लाई नै आएन क्या रिप्लाई आएन अनि त्यो त्यो उसमा चाहिँ फेरि लाइक्स लाइक चाहिँ गर्नुभएको थियो रिप्लाई चाहिँ दिनु भएन क्या फेरि मेरो अर्को भिडियोमा चाहिँ मैले यत्तिकै हावा एक दिन चाहिँ के भएको थियो भने अब मान्छेहरूले नेगेटिभ कमेन्ट गर्छ नि त यति नराम्री बादर्नी जस्ती होइन फेस यति कालो छ अलिकता मेकअप गर्नु न दिदी यस्तो भन्ने कि अब त्यो कमेन्ट पढेँ त्यो दिन अब बिहानदेखि मुड खराब थियो मेरो लास्टै मुड खराब बानी हो क्या त्यो खराब गर्ने बिहानदेखि हेरिरहेको थिएँ अब त्यस्तै मुड खराब थियो कमेन्ट पनि त्यही दिन पढेछु क्या मैले त्यो दिन बसेर रातभरि रोएर होइन रुने चाहिँ किन परेको फेरि म लास्टै रुने मान्छे हो नि त म त अहिले पो हाँसेर बोलिरहेको छु होइन धेरै नै आज दिनभरि रोएर आएको तपाईँलाई थाहा हुन्छ रुनु चाहिँ किन रुने त भनेको के आफै आउँछ अटोमेटिक अब आफू अब त आफूलाई अब स्ट्रङ बनाउनु पर्छ होला नि अब मलाई चाहिँ के लाग्छ भने स्ट्रङको मान्छे हो भने नरुने मान्छे होइन क्या म दुई दिन मेबी मलाई केही कुराले भारी भएको छ मन म रोइनँ भने त्यसले मलाई विक बनाउँछ क्या भित्रबाट हुन त मान्छेहरूले भन्छ केही कुराहरू आफूलाई अलिकति उकुस मुकुस भइरहेछ भने रोइदियो भने रिलिफ हुन्छ भनेर भन्छ तर रुनु पनि त एउटा लिमिट होला नि त फेरि लिमिट छ अब के हुन्छ भने अब म रोएँ भने मेबी दिनभरि जान्छ तर म 24 आवरभित्र चाहिँ नर्मल हुन्छ है त्यो चाहिँ मेरो राम्रो बानी छ क्या त्यसपछि म कन्टिन्यू 2 हप्ता नर्मल जान्छु भनेपछि म्याक्सिमम् भनौँ अथवा मिनिमम भनौँ 2 हप्तामा एकचोटि चाहिँ रुन्छ धेरै नै होला रुने चाहिँ एकदम रुने मान्छे हो तर के भन्छ मलाई म चाहिँ रुने एउटा चाहिँ क्राइङ थेरापी जस्तो लिन्छु कि म यो कुरालाई चाहिँ रोएपछि आफू रिलिफ हुन्छ कि कसैलाई केही सेयर गर्न छैन रोइदिने अनि अब आजभोलि जुन लाफिङ थेरापी आइरहेछ अनि तिमी चाहिँ क्राइङ थेरापी क्राइङ थेरापी लाफिङ थेरापी भन्दा पनि क्राइङ थेरापी इज बेस्ट म भन्छु कि होइन त्यो क्राइङ भनेको अब अरूलाई चाहिँ रोएर देखाउने होइन बस आफू एक्लै भएर आज पनि अब केही डिस्कस परेको थियो कम्पनीको कुराले अनि एकदम मुड स्याड थियो क्या मेरो अनि माथि गएँ जिममा 2 घन्टा रोएर आएँ क्या रिलिफ अफिसको कुरा त नगर न कामको कुरा त गर्दै नगर त्यो भनेको त डेली एक्टिभिटिज हो क्या एक दिन अब आज तिम्रो एउटा कसैले अब तिम्रो काम मिस्टेक होला कसैले बोसले अथवा सिनियरले तिम्रो गाली गर्ला त्यसलाई अब टेन्सन लिएर त के हुन्छ एउटा कालले सुन्यो अर्काले उडाइदिने हो नि त्यो भन्दा पनि अब अकोमोडेसनको कुरा हो कि खासमा अब त्यहाँ 1-2 जना आछन् होइन अनि दुःख दिइरहेछन् के भनौँ अब कलश बसाउँदा पनि उनीहरूलाई प्रब्लम हुने त्यस्तो खालको मान्छेहरू छ ए तिमी पूजा सुजा गर्दाखेरि चाहिँ उनीहरूले प्रब्लम भयो भनेको अनि अब त्यो कुरामा चाहिँ अब आफूले पनि भन्न मिल्दैन अफिसले चाहिँ उसको पार्टी लिन्छ नि त उसलाई सपोर्ट गर्छ नि त अब सबैजनाको रुम हो तिमीले मात्रै भगवान्लाई मानेर के हुन्छ किनभने मेरो ठुलो फोटो छ क्या ओम शान्तिको प्लस भनेको मेरो एउटा टेबलमा भगवान्को मूर्ति छ हनुमानजीको मूर्ति छ एउटा हनुमान चालिसा छ अनि बाबाको फोटो छ क्या यता धेरै प्रब्लमेटिक क्या दाइ तिमीले भन्नु पऱ्यो भने के रहेछ त लाइफ भनेको लाइफ लाइफ भनेको एउटा स्ट्रगल हो अनि कहिलेकाहीँ चाहिँ आफू लो पनि फिल गरिन्छ हाई पनि फिल गरिन अनि मेनली भनेको आफूमाथि बिलिभ हुनुपर्छ क्या होइन आफूमाथि बिलिभ भयो भने जे पनि अचिभ क्या मैले सोचेको पनि थिइनँ कि त्यो के भन्छ सानो माटो खेल्दै गरेको बच्चा म यहाँसम्म आइपुग्छु युएईमा आएर म 2 लाख भनेको त बा कत्रो पैसा होइन त्यत्रो हुन्थ्यो अहिले त ल 1 महिनाको पैसा म आइफोनमा उडाउँछु त्यो पनि मतलब लाग्दैन नि त त्यो लेभल बनाएको हो नि त त्यस्तो त्यही भएर आफूमा बिलिभ हुनुपर्छ फर्स्ट अफ अल सब कुरा अनि अर्को भनेको मेहनत चाहिँ चाहिन्छ क्या मेहनत त गर्नु परिहाल्यो नि तपाईँलाई जे अचिभ गर्नु छ त्यो मेहनत भनेको आफूले 100% भन्दा पनि 102 दिनुपर्छ क्या आफ्नो त्यसपछि भगवान्ले दिएन भने भगवान्लाई कम्प्लेन गर्ने हो क्या भगवान्ले जबरजस्ती भए पनि दिन्छ क्या पछि आफूले मेहनत हार्नु भएन नि त हो आफूमाथि बिलिभ गर्ने हो क्या सबभन्दा मेन
अनि अघि तिमीले त बेस्टी बेस्टी कुरा गर्दै थियो फेरि टिकटकमा पनि तिम्रो त बेस्टी के यस्तै केही राखिरहेको हुन्छ के हो बेस्ट टु बेस्टी के हो फेरि अलिकति कुरा खुलाउनु मिल्छ मिलिहाल्छ नि अब बेस्ट टुको चाहिँ खासमा उहाँ पनि मेरो फ्यान हो कि अब उहाँ पनि डक्टर हुनुहुन्छ अनि म पहिला चाहिँ अब अहिले पो हर्का साम्पाङको गीतले फ्याता फ्याताबाट भाइरल भएको हो नि पहिला त अब नर्सिङ रिलेटेड भिडियोज बनाउँथेँ म होइन फन्नीमा अनि त्यो हेर्दाखेरि अब उहाँलाई चाहिँ म एकदम फन्नी लागेँ होइन अनि आफ्नै फिल्डको भएर उहाँले मलाई फेसबुकमा म्यासेज गर्नुभयो क्या अब म्यासेज गरेपछि आफूले पनि रिप्लाई गरेँ फेरि त्यति बेला त्यति सोच्थ्यो कि म कुनै पनि केटासँग इभन अहिले पनि म कुनै केटासँग बोल्दिनँ क्या दाइ कसैले मलाई म्यासेज गर्यो भने कि त दाई भाइ भनेर म्यासेज गर्नुपर्छ नत्र म बोल्दै बोल्दिनँ कि होइन अनि त्यसपछि म्यासेज गर्नुभयो अब त्यति बेला रिप्लाई गरिदिउँ न त त्यस्तो भएको हो कि अब मैले त्यहाँ होइन कस्तो हुन्छ भने त्यो कनेक्सन हुन्छ अनि त्यति बेला मैले प्रोफाइल पनि खोलेर हेरेँ कि ए यो मान्छेले त हावामा डक्टर लेख्दो रहेछ आफ्नो प्रोफाइलमा यो डक्टरै होइन भनेर मैले सोचेँ कि अनि त्यति बेला ठ्याक्क कुशल पोखरेलसँग पनि मेरो कुरा भएको थियो क्या अनि कुशल पोखरेलले मलाई म चाहिँ नर्स भएर ऊ पनि दुई वर्ष कि कति डक्टरको कोर्स गर्नुभएको रहेछ कुशल पोखरेल चिन्नुहुन्छ नि हाम्रो युट्युबर थाहा छैन मलाई नेपालको टप युट्युबर हो अनि त्यति बेला कुरा थियो अनि मेडिकल फिल्डको एक दुईवटा क्वेसन सोध्नु भयो क्या अनि मैले पनि आफ्नो बेस्टसँग त्यही क्वेसनहरू सोधेँ कि स्टिल अहिले पनि भन्नुहुन्छ कि तिमीले त मेरो इन्ट्रान्स इक्जाम लिएपछि मलाई पास गरेर तिमी आफ्नो बेस्ट बनाएको हो भन्नुहुन्छ कि कहाँ हुनुहुन्छ अहिले नेपाल ए नेपालमा हुनुहुन्छ ओके अनि त्यसपछि अब कुरा हुँदै गयो अब कुरा भएपछि तिन चार दिन भयो होइन तिन चार दिन भएपछि अब एक दिन मलाई रास्टै रिस उठ्यो कि अब फेरि मलाई के हुन्छ भने कसैले बोलाइराख्दा दिनभरि म बोल्न सक्दिनँ क्या कोहीसँग पनि होइन अब दिनभरि बोलाउनुहुन्थ्यो त्यति बेला फ्री हुनुहुन्थ्यो अब बोलाएपछि के भयो भने एक दिन मलाई लास्टै रिस उठ्यो क्या अनि मैले भने तपाईँसँग म दिनभरि बोलेर बस्नु मलाई काम छैन अरू म भिडियो बनाउनु तपाईँसँगै बोलेर बस्नु त्यो कुरा स्टिल पनि रिपिट गर्नुहुन्छ कि अनि त्यस्तो भनेपछि त अनि ल ठिकै छ नि त भनेर भन्नुभयो अब इन्ट्रोभर्ट मान्छे के म अनि राति फेरि त्यही दिनभरि त बोलिएन राति चाहिँ गुड नाइट भनेर म्यासेज गर्नुभयो क्या अब मलाई माया लाग्यो क्या मान्छेको लास्टै त्यो गुड नाइट नभनेको भाइ अहिले हामी बेस्ट फ्रेन्ड पनि थिएनौँ क्या त्यही भएर हामी भन्छौँ क्या म्यासेज हुन्छ नि म्याटर गर्छ क्या एउटा रिलेसनसिपमा एउटा म्यासेजले पनि म्याटर गर्छ त्यसपछि त कुरा गर्दै गएँ कनेक्सन बढ्दै गयो होइन सबै कुरा सेयर गर्छु म उहाँले चाहिँ अब धेरै कुराहरू सेयर गर्नुहुन्छ केही कुराहरू आफ्नो पर्सनल लाइफको चाहिँ केही कुराहरू सेयर गर्नुहुन्न इन्ट्रोभर्ट मान्छे भएर अहिले त हि इज एभ्रिथिङ क्या संसारकै खुसी दिएछ क्या संसारकै खुसी यो खुसी सधैँ मिलिरहेको छ तिमीलाई त्यो एउटा बेस्ट भनेको मेरो लागि चाहिँ एउटा नाम मात्रै होइन क्या उहाँले चाहिँ मलाई यति धेरै खुसी दिनुभएको छ जुन मायाको लागि म सानोदेखि होइन केही हुन्छ नि कमी थियो मेरो लाइफमा जुन मायाको उहाँले ल्याइदिनु भएको छ क्या मेरो एउटा यत्रो मतलबी दुनियाँमा एउटा ट्रस्टेबल मान्छे एउटा ब्युटिफुल हुन्छ नि वर्ल्ड नै बनाएको छ क्या हाम्रो एउटा फेसबुकमा एउटा पर्सनल त्यो छ क्या त्यसमा फेसबुकमा पोस्ट गऱ्यो भने दुईजनाले मात्रै हेर्नुपर्ने क्या हेर्न मिल्ने म र ऊ त्यसमा त यति भिडियो बनाएर म पोस्ट गर्छु उहाँले हेर्नुहुन्छ अनि के यत्रो कमेन्ट गर्नुहुन्छ है यति खुसी लाग्छ मलाई होइन प्राइभेट प्राइभेट अकाउन्ट प्राइभेट त्यो पोस्ट हुन्छ तर हामी दुईजनालाई मात्रै हेर्न मिल्ने यहाँनिर बेस्ट मात्र त हो जस्तो लागेन त्यसो भए होइन बेस्ट नै हो प्योरवाला रिलेसनसिप छ अब अरूले अस्ति पनि मैले एउटा बेस्टको सेयर गराएको थिएँ कि अनि म चाहिँ तपाईँ तपाईँ भनेर कुरा गर्छु उहाँ पनि तपाईँ नै भन्नुहुन्छ कि अब मभन्दा ठुलो भएर म चाहिँ तपाईँ भन्छु उहाँ पनि भन्नुहुन्छ अनि त्यसले गर्दा चाहिँ म फेसबुक एउटा चाहिँ मैले भिडियो सेयर गराएको थिएँ अब कहिलेकाहीँ चाहिँ आफ्नो मनपर्ने मान्छेसँग झगडा गरेर पनि ह्याप्पी हुँदो रहेछ होइन बिना मतलबले केटीहरू झगडा गर्छन् नि त त्यस्तो स्टोरी सेयर गरेको थिएँ अनि एकजनाले कमेन्ट गर्नुभएको थियो क्या ए बेस्ट भएको भए त ममा हुन्छ कहाँ तपाईँ भनिन्छ र बेस्ट नै हो र भनेर भन्नुहुन्थे तर हाम्रो पुरै प्योर रिलेसनसिप क्या मेबी त्योभन्दा तल चाहिँ जाँदैन बियोन्ड चाहिँ अब भन्न सकिँदैन होइन तल चाहिँ जाँदैन क्या अलवेज
ल शुभकामना छ यसको लागि थ्याङ्क यू अब एउटा अर्को एउटा कुरा गरौँ है जस्तो अघि तिमीले कुरा गर्यो नि के अरे टिकटकतिर कमेन्ट आउँछ मेरो फेसलाई लिएर भन्ने कुरा गर्यो नि थिएँ नि कसरी अनि तिमीले त्यो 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 मोमेन्ट्सलाई कसरी ट्याकल गर्छौ अब खासमा भनेको यो एउटा मोमेन्ट होइन क्या दाइ अब हुन्छ नि ल अहिले नै मलाई कमेन्टहरू आएछ आइरहेछ नेगेटिभ कमेन्ट त्यो मात्रै होइन कि अब बच्चैदेखि म कालो मान्छे एकदम धेरै कालो कि होइन बच्चा म सानोमा चाहिँ म मोटो पनि थिएँ कद्दू भन्थ्यो मान्छेहरूले अनि अब ठुलो हुँदै गएँ म एकदम कालो मान्छे काली काली पनि भन्थ्यो कतिजनाले अनि अब एउटा कनेक्सन फिल हुँदैन क्या अब आफू आफूलाई एक्सेप्ट गर्न नसकेपछि अनि त्यस्तै अब 10 क्लासमा चाहिँ पढ्दाखेरि अब हाम्रो ग्रुप फोटो हुन्छ नि त खिच्ने अब त्यो खिचेपछि अनि फोटो खिचेपछि एक अर्को दिन चाहिँ भोलिपल्ट एकजना हाम्रो साथी हुनुहुन्थ्यो 10 क्लासमा सँगै पढ्ने साथी आउनुभयो सगुन यो फोटो कति राम्रो देखिरहेछ तिमी नभएको भए झन् कति राम्रो देखिन्थ्यो ले होइन अब त्यस्तो भनिदिनु भयो अब त्यो कमेन्टले चाहिँ स्टिल पनि अब त्यो सबकन्सियस माइन्डमा छ क्या स्टिल पनि त्यो कुरा कहिले जाँदैन पनि होइन अब त्यो त्यहाँदेखि अब त्यहाँदेखि म यति फोटो खिच्न डराएको मान्छे कि एकदमै डराउने म फोटो पनि खिच्दिनँ थिएँ होइन मसँग अहिले पिसिएलको पनि मेबी छाँटछुट केही फोटोहरू मात्रै छ क्या म एकदम त्यो फोबिया हुन्छ नि त्यो भएको थियो फोटै नखिच्ने भिडियो नै नगर्ने होइन अन्त त्यसपछि चाहिँ अब बिस्तारै बिस्तारै कोभिडमा हुँदाखेरि अब कोभिडमा चाहिँ अनि बल्ल बल्ल त्यहाँ एउटा रविन दाई हुनुहुन्थ्यो क्या हाम्रो रविन दाईसँग एकदम मिल्ने होइन हाम्रो चार पाँचजना केटी एउटा केटा क्या त्यो ग्रुपमा अनि अर्को डक्टर सरोज हुनुहुन्थ्यो हामी एउटै ठाउँ बस्न लाग्दाखेरि त्यसपछि रमाइलो हुँदै गयो अनि त्यसपछि त्यहाँदेखि चाहिँ अलिकता कन्फिडेन्स बिल्ड हुँदै गयो आफ्नो फेयरसँग ल मेरो पनि साथीहरू प्योर साथीहरू हुँदो रहेछ मेरो पनि बन्न चाहिँ रुचाउँछ मेरो फेसले चाहिँ मलाई जज गर्दैन त्यस्तो फिल भएपछि अनि बल्ल आफूलाई होइन टिकटकतिर ल्याइयो अब टिकटकतिर डेढ वर्षदेखि हो कि मलाई आएको टिकटकमा प्रोफेसनल्ली चाहिँ अब टिकटकमा लागेपछि पछि फेरि त्यही कुरा आउन थाल्यो क्या पास्टकै कुरा त्यही कमेन्टहरू यति आउँछ के भन्छ भन्छ क्या मान्छेहरूले कस्तो बाँदर जस्तै देखिएको बाँदर हो कि क्या हो तिम्रो पुर्खा भन्छ है अनि अलिकता मेकअप गर्ने गर्नुहोस् है अलिकता मेकअप गर्यो भने झन् कति उज्यालो देखिन्छ अनि अलिकता फिल्टर लाउने गर्नु है त्यस्तो भन्छ है अनि मलाई चाहिँ के हुन्छ भने एकदम मेकअप चाहिँ लाउँदी लाउँदिनँ क्या म होइन आज आउँदाखेरि साथीहरूले गरिदिए हो अघि हेर्नु भयो नि कति अप्ठ्यारो भएको थियो अनि त्यसले गर्दा चाहिँ अब एउटा न एउटा इम्प्याक्ट पर्दो रहेछ क्या मान्छेमा होइन अनि मेबी म 10 दिन 15 दिन 2 महिनै मैले इग्नोर गरेँ त्यो म्यासेजहरू होइन तर एउटा फेज आउँछ जब आफू चाहिँ अरू कुरा अर्कै अन्तै कुराले चाहिँ लो फिल गरिरहेको हुन्छ तर प्लस त्यो कुरा भइदिन्छ क्या होइन अब त्यो त्यो कमेन्टहरू आउँदाखेरि स्टिल अहिले इग्नोर गर्ने फेजमा छु होइन बट स्टिल पनि इम्प्याक्ट पर्छ क्या मलाई मेबी अरूले भन्ला होइन इग्नोर गर तर मलाई इम्प्याक्ट पर्छ किनभने पास्टमा पनि त्यो फेज थियो जहाँ म क्यामेरासँग डराउने मान्छे अहिले त्यो ट्याकल गरेर एउटा म टिकटकमा प्रोफेसनल्ली लागेको छु नि त अनि त्यो त्यहाँसम्म आइपुगेको मान्छेलाई स्टिल पनि त्यो फिल भइहाल्छ नि कतै न कतै फिल हुन्छ नि त ट्राई गर्नुपर्छ बिस्तारै बिस्तारै अब इग्नोर गर्नलाई किनभने त्यो कमेन्ट्सहरूको पछाडि लाग्न थाल्यो भने त झनै आफूलाई हट हुन्छ त्यो छोडिदिनुपर्छ त्यस्तो कुराहरूको पछि लाग्नु हुँदैन अब बिस्तारै बिस्तारै अनि त्यस्तो कुनै इन्सिडेन्ट छ त्यो बाहेक जुन कमेन्ट्सहरू बाहेक तिम्रो अब टिकटकबाट पनि एउटा हुन्छ नि कोही मान्छेमा त्यस्तो झगडा सगडा परेको अथवा चाहिँ कोही मान्छेहरूसँग एउटा मिसअन्डरस्ट्यान्डिङ भएको टाइपको मोमेन्ट छ थ्रु टिकटक किन के भयो फेरि गिविना सिस्टरसँग एउटा त्यो कन्ट्रोभर्सी नै चलेको थियो कि त्यति बेला अब के भएको थियो भने अब गिविना सिस्टरले नर्सको एगेन्स्टमा अब एकजना नर्सको एगेन्स्टमा लाग्नुभएको थियो कि अब जहिले पनि इफ तपाईँ दाई रेडियोमा बोल्नुहुन्छ भने तपाईँलाई थाहा हुन्छ नि त रेडियोतिर के हुन्छ र कसरी हामीले चाहिँ म्यानेज गर्छौँ अब तपाईँको साथीको बारेमा कसैले होइन रेडियोमा ए लापरवाही भयो यस्तो भयो भन्नुहुन्छ भने तपाईँ अफकोर्स तपाईँलाई त्यो भित्रको कुरा थाहा छ नि त तपाईँले त्यो आफ्नो पार्टनरको साथीको
साइड लिनुहुन्छ नि त अफकोर्स म पनि नर्सको साइड लिन्छु नि त किनभने नर्मल मान्छे भन्दा मलाई बडी नलेज छ नि तमा चाहिँ के हुन्छ कसरी हुन्छ सिस्टमले कसरी त्यो त मलाई थाहा छ नि त अब त्यति बेला अब गिविना सिस्टरको त्यही कुरामा चाहिँ डिस्कसन अघि पनि मैले भनेको थिएँ नि हामीले अब तिन वर्षको तिन बजेको मेडिकेसन दिए पनि दुई बजे साइन गर्छौँ किनभने एउटा टाइमिङ सेटअप छ नि त हाम्रो अब त्यो गरेपछि चार बजेको मेडिसिन दिनुभएको थियो नर्सले अनि दुई बजे चाहिँ साइन गरेको रहेछ होइन त्यस्तै समथिङ त्यो थियो होइन इन्सिडेन्स भएको थियो अनि त्यति बेला चाहिँ अब गिविना सिस्टरले नर्सको गल्ती हो किन यस्तो के भन्छ लापरवाही गरेको यस्तोमा बिरामी मर्दैन यता उता भन्नुभएको थियो क्या नर्सिङको बारेमा होइन अनि त्यो कुराले चाहिँ मेबी उहाँले चाहिँ एकजनालाई भन्नुभयो होला टार्गेट गर्नुभयो होला तर अफकोर्स त्यो भित्रको सिस्टम मलाई थाहा छ म सपोर्ट गरेँ भने म गिविना सिस्टरतिर जाँदिनँ क्या यस उहाँ चाहिँ एउटा सोसियल वर्कर हुनुहुन्छ होइन म उहाँको लागि एकदम सपोर्ट गर्छु उहाँलाई त्यसको लागि चाहिँ तर एउटा सोसियल वर्कर हुँदैमा कुनै प्रोफेसनलाई भन्न मिलेन नि त अनि इफ भन्न मिल्यो भने पनि भन्यो एकजनालाई भन्यो होइन तर त्यसमा त ठुलै कन्ट्रोभर्सी चलाएको थियो नि त त्यो व्हाइट कोट लाउने जति मान्छे थियो नर्स थियो सबैमा त्यो दाग लागेको थियो नि त एउटा त्यसको लागि त मैले बोल्ने हो नि त अनि के अरे जस्तो अब तिमीले भनेको थिएन अघि तिन बजे मेडिसिन दिएर दुई बजेको जुन त्यो साइन गर्यो त्यो त त्यसमा ठिक हो तर दुई घन्टा भनेको अलिक ढिलो भएन र दुई घन्टा त्यो भनेको स्टार्ट मेडिसिन थियो क्या स्टार्ट मेडिसिन भनेको के हुन्छ भने तपाईँको फर्स्ट डोज हो क्या त्यो मेडिसिनको ल नर्सले अब हतार थियो नर्सले पनि एक्सप्लेन गर्नुभएको थियो इमर्जेन्सी भनेको एकदम हतार हुने एकदमै इमर्जेन्सीवाला हो नि त त्यो वार्ड ल दुई बजे लेख्यो भने त्यो कुरालाई कुराले पनि सल्भ हुन्थ्यो नि त सिस्टर भोलिपल्ट सिस्टरले दुई बजे बोलाउनु भएको छ अब मेडिसिन चाहिँ चार बजे दिएको छ म भोलि दुई बजे आऊँ कि चार बजे आऊँ त्यो त त्यही सल्भ हुने कुरा हो नि त उहाँले चाहिँ के गल्ती गर्नुभयो भने त्यो डेस्कमा एउटा बसिरहेको छ नर्स अब अन ड्युटी नर्सको भिडियो गरिदियो क्या भिडियो गरेर पोस्ट गरिदियो क्या त्यो गल्ती भयो नि त त्यहाँ भनेको कुराले सल्भ गर्ने हो क्या त्यो कुरा एकदम सेन्सिटिभ एरिया हो नि त त्यो हस्पिटल भनेको उहाँले चाहिँ आफ्नो पेसेन्टको लागि लड्नुभयो भने अरू पेसेन्ट चाहिँ एफेक्ट भएको उहाँको कुराले त्यत्रो भिडले त्यो पनि त हेर्नुपर्ने थियो नि त मेरो चाहिँ कुरा मेरो भनाइ तर मलाई पनि गिविनाले गरेको काम चाहिँ एकदम राम्रो नै लाग्छ तर एक दुईवटा कहिलेकाहीँ चाहिँ किन गरेको होला यस्तो जस्तो पनि लाग्छ क्या जस्तो एउटा एक्जाम्पल चाहिँ तिमीले याद गरेको थिएन थियो कि थिएन एउटा भिडियो थियो क्यानुलाबाट त्यो सलाइन दिएको क्यानुला उल्टो थियो क्या मैले नै योमा पनि बनाएको थिएँ क्या मैले यो भिडियो बनाएको थिएँ क्यानुला उल्टो कसरी हुन्छ उल्टो हुँदैन अफकोर्स यतातिर पानी त जाँदैन अनि त्यसमा चाहिँ एक दुईजनाले कमेन्ट गर्नुभएको थियो कि यो चाहिँ सुटिङको हो भनेर होइन इभन सुटिङकै भए पनि त उल्टो उल्टो त हुँदैन नि त अब मलाई चाहिँ मलाई भन्नुहुन्छ भने कुनै कुनै बेला चाहिँ एटेन्सन सिकर पनि लाग्छ क्या अब किन भन्नु न किन मैले उहाँको चाहिँ मलाई इफ रोस्टिङ गर्ने चान्स दियो भने म मजाले रोस्ट गरिदिन्छु क्या त्यो मान्छेलाई कसम चाहिँ होइन तर एउटा चाहिँ मैले भिडियो हेरेको थिएँ त्यो जुन क्यान्सर पेसेन्टको लागि उहाँले लड्नु भएको थियो होइन हस्पिटलमा त्यो पेसेन्टलाई म यसरी बसिरहेको छु क्यामेराको अगाडि गिविना अगाडि थियो पेसेन्ट चाहिँ पछाडि बसेको थियो होइन अनि गिविना सिस्टर चाहिँ पैसा गन्दै बस्नुभएको थियो अनि होइन यो बुनु आज त तिम्रो लागि यति पैसा उठेछ नि तिमीलाई त राम्रो हुनेछ तिमीलाई ट्रिटमेन्टमा हेल्प हुनेछ भन्ने कुरा भन्नुभयो अनि पछाडिबाट पेसेन्टले चाहिँ भन्नुभयो क्या रिप्लाई गर्नुभयो दिदी अब मरेर म कहाँ जान्छु त्यस्तो भन्नुभयो क्या त्यो भिडियोले मलाई एकदम डिसअपोइन्ट गराएको हो क्या किनभने अब इफ त्यो स्क्रिप्टेड नै भयो नि त दाइ त्यो क्यामरामै भन्ने कुरा हो दिदी म मरेर कहाँ जान्छु त्यो त आफ्नो ज्यानसँग लडिरहेको मान्छे हो नि त अब उसले क्यामरामै त्यस्तो कुरा भन्छ भन्नु न त्यो त स्क्रिप्टेड नै होइन त त्यो इमोसनल ब्ल्याकमेल कि अब के भनौँ इमोसनल बिजनेस हो क्या यो होइन उहाँले अफकोर्स हेल्प गर्नुहुन्छ सबै धेरैजनाले हेल्प गर्नुहुन्छ हुन्छ नि मान्छेहरूले अब टिकटकबाट पैसा दिन्छ नि त टिकटकबाट विदेशमा बसेको मान्छेहरूले टिकटकबाट पैसा दिन्छ अब त्यसमा पनि फेसबुकमा पनि स्टार दिनुहोस् भनेर लेखेको हुन्छ माथि होइन मान्छेले स्टार दिन्छ त्यसबाट पैसा आउँछ त्यो पैसा आएपछि इभन म मलाई आयो भने पैसा म दान गर्छु कि
म आफ्नो लागि पर्सनल राख्दिनँ, दान गर्छु. तर आउनु पऱ्यो नि त, उहाँलाई आउँछ, उहाँले दान गर्नुहुन्छ होइन. तर त्यो हेल्प गरेको त एक्चुअलमा त नर्मल हामी जस्तै मान्छेहरूले हो नि त, काम कामदारहरू नै होइन. ल एउटा प्लेटफर्म भयो उहाँ होइन, तर एउटा मिडियम मिडिएटर टाइपको भयो. तर के हुन्छ भने यो इमोसनल चाहिँ इमोसनल हुनुपर्छ, तर इमोसनललाई चाहिँ बिजनेस बनाउनु भएन क्या मान्छेहरू. मैले यो रिलेटेड एउटा भिडियो पनि बनाएको थिएँ क्या. अब बाटोमा कोही मान्छे बसिरहेछ, अब हातमा पैसा ल्याएछ, अब यो मा आमा बस्नु भएको छ, अब के भन्छ यति दिनदेखि खानु भएको छैन होला, अनि यति गएर आमा यो मुठी खोल्नु त, यसरी हाल्नु त भन्नुहुन्छ. अनि मुठी खोलेपछि अनि के भन्छ पैसा हुन्छ, धेरै नै पैसा हुन्छ. म एप्रिसिएट गर्छु त्यो कुरा होइन, पैसा दिनुहुन्छ क्या. अब मेबी त्यो गरिब छ होइन, गरिबलाई फरक पर्दैन. तपाईँ मलाई आएर ल म दाई तपाईँलाई म पैसा बाँकी दिँदैछु है भनेर क्यामेरामा हेर्नु है साथीहरू, म यहाँ त दाइलाई पैसा दिँदैछु है बाँकी भनेर म भन्छु त कस्तो लाग्छ तपाईँलाई होइन. त्यो गरिबहरू छ, म त्यति बेला जुन फेजमा थिएँ त्यति बेला इफ कोही क्यामेरा लिएर आएपछि मलाई पैसा दिएको भए त्यति बेला मलाई पनि फरक पर्दैन थियो कि, तर अहिले सोच्दाखेरि त्यो कुराले फरक पर्छ कि, मान्छेलाई फरक पर्छ. त्यही कुराले चाहिँ योहरू कुरा चाहिँ अलिकता मलाई मन पर्दैन पर्सनल्ली. इभन म पनि इफ कसैलाई मैले पैसा दिएँ भने इन फ्युचर होइन म त्यस्तो भिडियो चाहिँ बनाउँदिनँ. हो अफकोर्स म त्यो पोस्ट हाल्न सक्छु होइन, तर म त्यो भिडियो नै मान्छेको फोटो नै देखाएर चाहिँ म कहिले पनि हाल्दिनँ कि. त्यो म भन्न सक्छु कि यो मान्छे बिरामी छ, यसलाई हेल्प गरिदिनुहोस् इफ तिनीहरूले एग्री गर्यो भने कि होइन. त्यो भनेको मेरो माध्यमबाट कसैले हेल्प गरिदिन्छ, तर म त्यो भिडियो खिचेर मैले हेल्प गरेँ भनेर म कहिले पनि जिन्दगीमा आज भन्दैछु होइन, जिन्दगीमा हाल्दिनँ कि म. अघि बहिनीले भन्दाखेरि त्यो यता दिएर क्यामेरातिर यस्तो फर्किने भन्छ नि सानो त्यो बच्चाको के भन्छ त्यो भात खुवाई होइन, बच्चालाई भात भात खुवाइरहेको छ, चम्चाले बच्चाको मुखमा हेरेर बच्चालाई खुवाउने कि यस्तो गरेर यसो गरेर यसो बुढो हेर्ने है, त्यही प्रब्लम. त्यो चाहिँ मलाई नौटङ्की नै लाग्छ कसम भनेको. मलाई त्यही नौटङ्की लाग्छ क्या. अब हुन त हामी पनि नौटङ्की नै गरेको हेर्नु है, तर हाम्रो के छ भने लिमिटेसन्स छ. म आफ्नै रिलेटेड नौटङ्की गरेको हुन्छु नि त, आफ्नै रिलेटेड ल मैले फन्नी कन्टेन्ट बनाउँछु, फन्नी वेमा जान्छु नि त होइन. इमोसनलवाला म कहिले पनि ल मेबी म कुनै कुनै होइन पोइमहरू पनि बनाएको छु. आत्महत्या भन्ने पोइम बनाएको थिएँ होइन, अनि बाबाको लागि मैले पोइम बनाएको थिएँ, काठको लौरो भन्ने पोइम बनाएको थिएँ होइन. मैले भोइस पनि गराएको छु कि मेरो पेजमा होइन, टिकटकमा छ. तर के भन्छ त्यो भनेको मेरो पर्सनल लाइफ रिलेटेड, म इमोसनल हो. तर म त्यही अरू मान्छेलाई ल्याएर मैले कहिले पनि ए यो मान्छे त यस्तो छ, यसलाई यसो यसले के भन्छ हुन्छ नि देखाउँदै गर्दा यो यस्तो कपडा लाछ म यसलाई हेल्प गरिदिन्छु भनेर म गएको छैन क्या. म पनि पहिला लियो क्लबमा हो मेम्बर होइन, मेबी कसैलाई थाहा पनि छैन होला कि म त्यति एक्टिभ पनि होइन. अनि तर पनि इफ मैले कसैलाई हेल्प गरेँ भने म कहिले पनि सोसियल मिडियामा चाहिँ हाल्दिनँ क्या. त्यतै चाहिँ मलाई कन्फिडेन्स छ क्या आफूमाथि, मलाई आफै मन पर्दैन. बिचराको कति त्यो दुःख भएको हुन्छ त्यसमाथि त्यो पुरै सो गाउँभरिका देशभरिका विदेशभरिका मान्छेले हेरेपछि त के हुन्छ सेल्फ कन्फिडेन्स. मलाई कसैले साथीले 10 रुपियाँ बाँकी दियो भने त्यही बोझ लाग्छ भने तिनीहरूलाई झन् के फिल हुन्छ क्या, मलाई फिल हुन्छ त्यो चाहिँ. तर यसो यस्तो पनि हो जस्तो लाग्छ कि सबै कुरालाई हुन त सबै कुराको दुई पाटो हुन्छ नै, त्यही कुरालाई अब पोजिटिभ वेबाट पनि त हेर्न सकिन्छ नि होइन र. अफकोर्स मिल्छ, तर त्यो के भन्छ अरू ल भिडियो अरू भिडियो म माने होइन सही छ ल ठिकै छ. जबसम्म मान्छेलाई थाहा हुँदैन यो मान्छेले दान दिन्छ भने तबसम्म अरूले त दिँदैन नि त पैसा ल ठिकै छ. तर त्यो क्यान्सर पेसेन्टलाई म मर्छु भने कहाँ जान्छु दिदी, त्यो भन्नु त राम्रो होइन, स्क्रिप्टेड हो कि त्यो. म त्यसको चाहिँ एकदम खिलाफ हो दाइ, जे भन्नुहोस् म एकदम खिलाफ हो. अब टपिक चेन्ज है, लास्टमा अघि के अरे कविताहरू गर्छ भनेको थिएँ नि, याद छ कुनै अलि भन्न मिल्छ? मलाई त्यस्तो याद थाहा छैन है, यादै छैन. अब यस्तो बनाएको थिएँ मैले चाहिँ खै एउटा रिसेन्टली मैले आत्महत्या भन्ने बनाएको थिएँ कि एउटा, त्यति बेलै जुन बेला चाहिँ म अब पुरै कमेन्टहरू हेरेको थिएँ नि फेस रिलेटेड, त्यति बेला मैले बनाएको थिएँ क्या. आई मिन जो नराम्रो मान्छे हुन्छ त्यसले चाहिँ आत्महत्या गर्नुपर्ने हो होइन, तिनीहरूलाई पनि बाँच्ने त्यो हक छ नि त.
आफूसँगै हामी कति जुधेर कति झगडा गरेर लडेर अगाडि बढेको हुन्छौँ त्यो त कसैलाई थाहा छैन कि गाह्रो छ एकदम गाह्रो नराम्रो त्यो भन्छ नि म्याटर गर्दैन माइन्ड म्याटर गर्छ नलेज म्याटर गर्छ त्यो केही पनि होइन दाइ अहिले आएर मैले होइन कुनै केटालाई खोज्न गएँ भने पनि आफ्नो ट्रु लभ खोज्न गएँ भने पनि मलाई मा अहिले मेरो अनुहार हेरेर आउँदैन क्या मेरो पैसा हेरेर आउँछ स्यालेरी सुनेर आउँछ त्यस्ता छन् क्या त्यही भएर चाहिँ अलिकति अब पोइमै याद छैन त्यही रिलेटेड चाहिँ मैले बनाएको थिएँ अब बाबाको चाहिँ बनाएको थिएँ काठको लौरो भनेर यस्तो बनाएको थिएँ म स्टोरी चाहिँ भन्न सक्छु यस्तो थियो क्या त्यो काठको लौरोको बाबा हुन्छ नि तपाईँ घरमा हुनुहुन्छ म विदेशमा छु म नआए पनि म तपाईँलाई काठको लौरो पठाइदिन्छु ल मैले जस्तै तपाईँलाई सहारा दिन्छ ल तपाईँलाई अलिकता चोकतिर गएर चिया खानु छ भने त्यो काठको लौरो समाएर जानु ल मेरो हात जस्तै फिल हुन्छ तपाईँलाई त्यस्तो वाला थियो क्या त मलाई फेभरेट लाग्छ मेरो धेरै कुरा गऱ्यौँ बहिनीसँग बसेर कति दुःख सुख कुरा पनि गऱ्यौँ दुःख सुख भनेको यस्तै हो होइन आउँछ जान्छ अब त्यो कुरो त्यस्तै हो खुसी लाग्यो बहिनीसँग आज बसेर कुरा गर्नु पाउँदा केही छ बहिनीले लास्टमा त्यस्तो छुटेको अथवा यो भन्न पाए हुन्थ्यो भन्ने त्यस्तो छ केही त्यस्तो त केही छैन जस्ट आई वान्ट टु से मम्मीलाई चाहिँ बाबालाई एकदम धन्यवाद दिन चाहन्छु यो लाइफ दिएकोमा होइन जति सुख दुःख सुख आफ्नै ठाउँमा छ तर आमा बुवा आफ्नै ठाउँमा छ होइन देउताभन्दा पनि माथि त्यही भएर मैले बाबाको फोटो देउतासँगै राखेको छु होइन स्टिल पनि अनि अर्को भनेको एउटा न एउटा चाहिँ बेस्ट फ्रेन्ड बोयफ्रेन्ड भन्दा पनि बेस्ट फ्रेन्ड चाहिँ आफ्नो लाइफ हुनुपर्छ होइन अब बोयफ्रेन्ड बनायो भने टेन्सन हो क्या त्यो बोयफ्रेन्डको अर्को नाम टेन्सन त्यही भएर चाहिँ आफ्नो लाइफमा एउटा इमोसनल्ली सपोर्ट गर्ने मान्छे हुनुपर्छ त्यही भएर सबै आफ्नो एउटा चाहिँ साथी राख्नु जुन तपाईँलाई दुःख सुख सबैमा चाहिँ साथ दियोस् त्यति भन्न चाहन्छु म आई लभ यु मम आई लभ यु ड्याड त्यति हो थ्याङ्क सो मच बहिनी अब तिमीलाई अब यहाँनिर हाम्रो चाहिँ तिमीले अघिदेखि मेरो अनुहार नराम्रो कालो के भनेर कुरा गर्यो होइन त्यो सबै एउटा बाहिर देखिने कुरा मात्रै हो होइन मेन त भनेको मन होइन सफा हुनु पऱ्यो तिम्रो आफ्नो सोचाइ सफा हुनु पऱ्यो तिम्रो आफ्नो काम राम्रो हुनु पऱ्यो बहिनीलाई राम्री बनाउनको लागि के मैले त्यो कुरा जोडेको चाहिँ साइसा ब्युटी सलुन इसागिरी बहिनीको चाहिँ ब्युटी सलुनबाट चाहिँ तिम्रो लागि चाहिँ 200 बराबरको गिफ्ट भाउचर छ है डिस्काउन्ट भाउचर त्यहाँ जाने अनि मजाले राम्री भएर आउने उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भनिदिनु होइन एकदम धेरै थ्याङ्क यू म जान्छु जानु पर्यो नि अनि त्यसपछि अर्को छ फेरि यहाँनिर कञ्चनजङ्घा रेस्टुरेन्टबाट चाहिँ तिम्रो लागि चाहिँ डिस्काउन्ट भाउचर यहाँ पनि है यो चाहिँ 20% डिस्काउन्टको चाहिँ दुइटा भाउचर छ दुइटै एकैचोटि युज गर्नु पाउँदैन खानु पऱ्यो अनि त्यसपछि तिमीले एउटा कुपनमा चाहिँ 20% डिस्काउन्ट एकचोटि जाँदाखेरि होइन टोटल भयो नि दुईजना साथी लिएर गएर खाँदा पनि हुन्छ अनि यो भयो होइन अब यसो यसो गर्ने बिहान जाने लन्च गर्ने राति जाने पार्लर जाने मेकअप गर्ने डिनर डिनरको लागि चाहिँ फेरि यहाँ अर्को छ है त्यो भेराइटी मोमो आशिष पुरुष तिमीले चिन्छ चिन्दैन आशिष पुरुष भन्ने उहाँ पनि टिकटकमै अलिकति पपुलरै हुनुहुन्छ सोसियल वर्कहरू पनि अलिअलि गर्नुहुन्छ उहाँको रेस्टुरेन्टबाट चाहिँ सेम दुईवटा कुपन छ 20% डिस्काउन्टको यो पनि तिम्रो लागि बहिनीको लागि यो चाहिँ अब हाम्रो तर्फबाट चाहिँ एउटा चिन हो म पनि हर्का पोडकास्टमा गएको थियो भनेर चिनो बहिनीको लागि है थ्याङ्क यू सो मच सबैजनालाई थ्याङ्क यू जतिजनाले यो टिकट दिनुभएको छ नि म 100% युज गर्छु यो एन्ड थ्याङ्क यू सो मच फर गिफ्ट अल्सो थ्याङ्क यू सो मच बहिनी थ्याङ्क यू सो मच नेपालमा छिटो सजिलो र वैधानिक तरिकाबाट राम्रो एक्सचेन्ज रेटमा बिना कुनै ट्रान्सफर शुल्क पैसा पठाउन तथा सिटी एक्सप्रेसका कुनै पनि काउन्टरबाट नगद भुक्तानी र ब्याङ्क ट्रान्सफर गर्न मोबाइल एप्लिकेसन ट्याप ट्याप सेन्ट तपाईँले गुगलको प्ले स्टोरबाट र एप्पलको एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ यदि तपाईँले पहिलोपल्ट पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ र मेरो कोड युज गर्नुभयो भने तपाईँले 25 दिराम्स एज अ बोनस पाउन सक्नुहुनेछ